हितोपदेश 1। प्रस्तावना, उद्देश्य र विषय। दाउदका छोरा इजरायलका राजा सोलोमनका हितोपदेश, जसद्वारा मानिसहरूले बुद्धि र अनुशासन प्राप्त गर्नेछन्, अन्तर्दृष्टिका कुराहरू बुझ्नेछन्, एक अनुशासित र विवेकी जीवन जिउनेछन्, सोझाहरू विवेकशील बन्नेछन्, जवानहरूले ज्ञान र बुद्धि प्राप्त गर्नेछन्, बुद्धिमानले सुनुन् र तिनीहरूको ज्ञान बढोस् र विवेकशील व्यक्तिलाई अगुवाई मिलोस्। जसद्वारा हितोपदेश र दृष्टान्तहरू, बुद्धिमानको आह्वान र रहस्यका कुराहरू तिनीहरूले बुझुन्। परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। बहकाउको विरुद्ध चेतावनी। हे मेरो छोरो, आफ्नो बुबाको आदेश सुन र आफ्नी आमाको शिक्षा नत्याग, ती तेरो शिरमा शोभाको मुकुट र तेरो गलामा सम्मानको हार हुनेछ। हे मेरो छोरो, यदि पापीहरूले तँलाई बहकाउन खोजे भने तिनीहरूको बहकाउमा नलाग। तिनीहरू भन्लान्, आओ हामीसँग कसैको रक्तपात गर्न ढुकिबसौँ, कुनै निर्दोषलाई लुट्न ढुकिबसौँ। चिहानले निलेझै र गहिरो भड्खालोमा परी त्यसको पिँधमा पुग्नेहरूलाई झै हामी तिनीहरूलाई पुरै जिउँदै निलौँ। हामी सबै किसिमका बहुमूल्य थोकहरू लिनेछौँ र लुटका माल सामानले हाम्रा घर भर्नेछौँ। तिमी हामीसँगै साझेदार हौ र हामी लुटको थैलोबाट बाँड्नेछौँ। हे मेरो छोरो, तिनीहरूसँग नजा, तिनीहरूको मार्गमा पाइलै नराख, किनकि तिनीहरूका पाइला पाप गर्न हतारिन्छन्, तिनीहरू रक्तपात गर्न आतुरी गर्छन्। सबै पंक्षीहरूका नजरको सामु जाल फैलाउनु कति व्यर्थ। यी मानिसहरू आफ्नै रगतको लागि ढुकिरहन्छन्, तिनीहरू आफै जाकिन ढुकिरहन्छन्। बेइमानीसित कमाउनपट्टि लाग्नेहरू सबैको अन्त्य यस किसिमले हुन्छ। यसरी धन आर्जन गर्नेको जीवन त्यसैले छिनेर लैजान्छ। बुद्धिको तिरस्कार विरुद्ध चेतावनी। बुद्धि सडकहरूमा चर्को स्वरले कराउँछ, त्यसले आफ्नो आवाज बजारहरूमा उचाल्छ। हो हल्लाले भरिएका गल्लीहरूका पर्खालमाथिबाट त्यो चिच्याउँछ, सहरका मूल ढोकाहरूमा यसरी त्यसले भाषण गर्छ। हे निर्बुद्धि हो, कहिलेसम्म तिमीहरू आफ्नो बुद्धिहीन मार्गलाई प्रेम गरिरहनेछौ? कहिलेसम्म खिल्ली उडाउनेहरू खिल्ली उडाइरहनमा मग्न भइरहने र मूर्खहरूले ज्ञानलाई घृणा गर्दै रहने? यदि मेरो हप्की तिमीहरूले ग्रहण गरेका भए म आफ्नो हृदयका कुराहरू तिमीहरूसँग पोख्ने थिएँ र मेरा विचारहरू तिमीहरूलाई थाहा गराउने थिएँ। तर मैले बोलाउँदा तिमीहरूले इन्कार गरेका हुनाले र मैले आफ्ना हात फैलाउँदा कसैले ध्यान नदिएको हुनाले, मेरा सबै अर्थीलाई तिमीहरूले व्यवस्था गरेका हुनाले र मेरो हप्की ग्रहण नगरेका हुनाले, तिमीहरूलाई आपत्ति आइपर्दा म हाँस्नेछु, विपत्तिले तिमीहरूलाई छोप्दा म खिल्ली उडाउने छु। जब आँधी बेरी झै तिमीहरूलाई विपत्तिले ढाक्छ, जब भुमरी झै आपत्ति तिमीहरूमाथि मडारिएर आउँछ, जब सङ्कष्ट र दुःखले तिमीहरूलाई डुबाउँछन्, तब तिनीहरू मलाई पुकार्नेछन् तर म जवाफ दिने छैन। तिनीहरूले मेरो खोजी गर्नेछन् तर मलाई भेटाउने छैनन्। तिनीहरूले ज्ञानलाई घृणा गरेका हुनाले र परमप्रभुको भय मान्न नचाहेका हुनाले, तिनीहरूले मेरो अर्थी ग्रहण नगरेका हुनाले र मेरो हप्की तिरस्कार गरेका हुनाले, तिनीहरूले आफ्नो चालचलनको फल भोग्नेछन् र आफ्ना कपट योजनाको फलले आफै लादिनेछन्। आफ्नै मनमानीपनले गर्दा निर्बुद्धिहरू मर्नेछन् र मूर्खहरूको आफ्नै निश्चिन्तताले तिनीहरूमाथि नाश आइपर्नेछ। तर मैले भनेको कुरा जसले सुन्छन् तिनीहरू सुरक्षामा जिउनेछन् र हानि नोक्सानीको डरै बिना ढुक्क रहनेछन्। हितोपदेश 2। बुद्धिबाट प्राप्त हुने नैतिक लाभहरू। हे मेरो छोरो, यदि तैले मेरा वचनहरू ग्रहण गरिस् र मेरा आज्ञाहरू तेरो मनभित्र राखिस् भने, बुद्धिका कुराहरू ध्यान दिइस् र तेरो हृदयलाई समशक्तितिर लगाइस् भने, अन्तर्दृष्टिको लागि पुकारा गरिस् र समशक्ति पाउनलाई चर्को स्वरले पुकारिस् भने, यदि तैले चाँदी झै त्यसलाई खोजिस् र गाढ धन झै त्यो खनिस् भने, तैले परमप्रभुको भय बुझ्नेछस् र परमेश्वरको ज्ञान प्राप्त गर्नेछस्। किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ र उहाँको मुखबाट ज्ञान र समशक्तिका कुराहरू निस्कन्छन्। उहाँले इमान्दारको लागि आफ्नो भण्डारमा विजयी साँचेर राख्नु भएको छ। जसको चाल निर्दोष छ तिनीहरूका लागि उहाँ ढाल हुनुहुन्छ, किनभने उहाँले न्यायको मार्ग रक्षा गर्नुहुन्छ र आफ्ना विश्वासयोग्य भक्तजनहरूको बाटो सुरक्षित राख्नुहुन्छ। तब धार्मिकता, न्यायसङ्गत र उचित के हो, साथै हरेक असल मार्ग के हो तैँले बुझ्नेछस्।
किनभने बुद्धिले तेरो हृदयमा प्रवेश गर्नेछ र ज्ञान चाहिँ तेरो प्राणको लागि आनन्ददायक हुनेछ। विवेकले तँमाथि हेरचाह गर्नेछ, समशक्तिले तेरो रक्षा गर्नेछ। बुद्धिले तँलाई दुष्ट चालबाट र छली कुरा गर्ने मानिसहरूबाट जोगाउनेछ। त्यस्ताहरू इमान्दारीको चाल त्यागेर अन्धकारमा हिडुल गर्छन्। तिनीहरू खराब काम गर्नमा प्रसन्न हुन्छन् र दुष्टको बदमासीमा रमाउँछन्, जसका बाटाहरू बाङ्गो टिङ्गो र जसका आफ्नै चालहरू कुटिल छन्। बुद्धिले तँलाई व्यभिचारिणी र अनैतिक स्त्रीका लोभ्याउने कुराहरूबाट जोगाउनेछ, जसले आफ्नो यौवनको पतिलाई त्यागेकी छे र परमेश्वरको सामु आफूले बाँधेको करारको व्यवस्था गरेकी छे। त्यसको घरभित्र पस्नेलाई मृत्युले ओह्रालो लैजान्छ र त्यसको बाटोमा लाग्नेहरू मृतकहरूको देशमा पुग्छन्। त्यस स्त्री कहाँ जानेहरू कोही पनि फर्केर आउने छैन, न त त्यस्ताहरूले जीवनको मार्ग नै भेटाउनेछ। यसै कारण भला मानिसहरूको अनुसरण गर र धर्मी मानिसको चालमा लागिबस, किनभने धर्मीहरू देशमा बास गर्नेछन् र निर्दोष मानिसहरू त्यहाँ रहनेछन्। तर दुष्टहरू देशबाट जरै समेत उखेलिनेछन् र विश्वासघातीहरू झार झैँ फ्याँकिनेछन्। हितोपदेश 3, बुद्धिबाट पाइने अरू फाइदाहरू। हे मेरो छोरो, मेरो शिक्षालाई नभुल, तर मेरा आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख, किनभने तिनले तँलाई दीर्घायु बनाउनेछन् र तेरो लागि सम्पन्नता ल्याउनेछन्। भक्ति र विश्वास योग्यताले तँलाई कहिले नछोडुन्। ती तैले आफ्नो गलामा बाँधिराख, आफ्नो हृदयको पाटीमा ती लेखिराख। परमेश्वर र मानिसको दृष्टिमा तैले निगाह पाउनेछस् र असल नाउँ कमाउनेछस्। आफ्ना सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। आफ्नै नजरमा बुद्धिमान नहौ, परमप्रभुको भय मान र दुष्कर्मलाई त्याग। यसले तेरो शरीरलाई स्वस्थ तुल्याउनेछ र तेरो हड्डीको लागि पोषण दिनेछ। आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर, तब तेरा ढुकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मद्दले चुलिएर पोखिनेछन्। हे मेरो छोरो, परमप्रभुको अनुशासनलाई अवहेलना नगर र उहाँको हप्कीलाई खराब नठान, किनभने जसलाई परमप्रभु प्रेम गर्नुहुन्छ उसैलाई नै उहाँले अनुशासन गर्नुहुन्छ, जसरी बुबाले आफ्नो प्यारो छोरालाई ताड्न दिन्छन्। धन्य हो त्यो मानिस जसले बुद्धि प्राप्त गर्छ र समशक्ति हासिल गर्छ, किनभने बुद्धि चाँदी भन्दा धेरै लाभदायक हुन्छ र त्यसले सुनले भन्दा बढी फाइदा दिन्छ। त्यो मानिक भन्दा पनि बहुमूल्य हुन्छ र तैले इच्छा गरेको कुनै पनि थोक त्यससँग तुलना गर्न सकिँदैन। बुद्धिको दाहिने हातमा दीर्घायु र त्यसको देब्रे हातमा धन र सम्मान हुन्छन्। त्यसका मार्गहरू आनन्ददायक हुन्छन् र त्यसका सबै बाटाहरू शान्तिका हुन्छन्। बुद्धिलाई अँगाल्नेहरूका निम्ति त्यो एक जीवनको रुख हो, त्यसलाई पक्रनेहरूले आशिष पाउनेछन्। बुद्धिले नै परमप्रभुले पृथ्वीको जगहरू बसाल्नुभयो, समशक्तिले उहाँले आकाशलाई त्यसको ठाउँमा राख्नुभयो। उहाँको ज्ञानले गहिरा सागरहरू फुटिने निस्के र बादलले तलतिर शीत झारे। हे मेरो छोरो, सत्य बुद्धि र विवेकलाई जोगाइ राख, तिनलाई तेरो दृष्टिबाट जान नदे। ती तेरो निम्ति जीवन र तेरो गलामा शोभाको गहना झैँ हुनेछन्। तब त आफ्नो मार्गमा सुरक्षित भई हिँड्नेछस् र तेरा खुट्टा लरबरिने छैन। जब त ढल्किनेछस् त भयभीत हुने छैनस्। जब त ढल्किनेछस् तँलाई मिठो निद्रा लाग्नेछ। दुष्टहरूमाथि एक्कासी आइलाग्ने विपत्ति वा सर्वनाशसँग त चाहिँ नडरा, किनभने परमप्रभु नै तेरो साहस हुनुहुनेछ र उहाँले तेरा खुट्टालाई पासोमा पर्नदेखि जोगाउनुहुनेछ। जसलाई भलाइ गर्नुपर्छ तेरो हातमा भइन्जेल त्यो नरोक, जबकि तँसँग त्यो अहिले नै छ। आफ्नो छिमेकीलाई पछि आओ भोलि पर्सि दिउँला नभन। आफ्नो छिमेकीको विरुद्धमा षड्यन्त्र नरच, जो तेरो नजिक भरोसा राखेर बस्दछ। बिना कारण कुनै मानिसलाई दोष नलगा, जसले तेरो कुनै खराबी गरेको छैन। हिंसात्मक मानिसको ईर्ष्या नगर र त्यसको कुनै पनि मार्गलाई नछान, किनकि परमप्रभु कुटिल मानिसलाई घृणा गर्नुहुन्छ, तर सोझाहरूलाई आफ्नो विश्वासमा राख्नुहुन्छ। दुष्टहरूको घरमा परमप्रभुको सराप पर्छ, तर धर्मीको घरलाई उहाँले आशिष दिनुहुन्छ। अभिमानी गिल्ला गर्नेहरूलाई उहाँले गिल्लामा उडाउनुहुन्छ, तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। बुद्धिमानले इज्जत प्राप्त गर्दछ, तर मूर्खहरूलाई उहाँले लज्जित तुल्याउनुहुन्छ। हितोपदेश 4, बुद्धि अति श्रेष्ठ हो। हे मेरा छोराहरू हो, आफ्नो बुबाको अर्ती सुन।
यसमा ध्यान देऊ र समशक्ति प्राप्त गर, किनकि म तिमीहरूलाई उत्तम शिक्षा दिन्छु। यसै कारण मेरो अर्थीलाई नत्याग। जब म आफ्नो बुबाको घरमा एक ठिटो थिएँ, कलिलै अवस्थाको र मेरी आमाको एक मात्र छोरो, उहाँले मलाई शिक्षा दिनुभयो र भन्नुभयो, तेरो पुरा हृदयले मेरो वचन पक्रिराख, मेरा आज्ञाहरू पालन गर र त जिउने छस्। बुद्धि प्राप्त गर, समशक्ति प्राप्त गर, मेरा वचनहरू नबिर्सी र तिनीहरूबाट तर्किएर नजा। बुद्धिलाई नत्याग र त्यसले तँलाई सुरक्षित राख्नेछ। त्यसलाई प्रेम गर र त्यसले तँमाथि हेरचाह गर्नेछ। बुद्धि अति श्रेष्ठ हो, त्यसैले बुद्धि प्राप्त गर। तँसँग भएका सबै कुराले मूल्य चुकाउनु परे तापनि समशक्ति प्राप्त गर। त्यसलाई कदर गर र त्यसले तँलाई उच्च पार्नेछ। त्यसलाई अँगाल र त्यसले तँलाई आदर दिनेछ। त्यसले तेरो शिरमा अनुग्रहको माला पहिराइदिनेछ र महिमाको शिरपेच प्रदान गर्नेछ। सुन, हे मेरो छोरो, मैले भनेका कुरा ग्रहण गर र तेरो जीवनमा दीर्घायु हुनेछ। म तँलाई बुद्धिको बाटो सिकाउँछु र सोझो बाटोमा डोर्याउँछु। त हिँड्दा तेरा पाइलाहरू अड्किने छैनन्, त दगुर्दा लरबरिने छैनस्। अर्थीलाई समाति राख, त्यसलाई उम्कन नदे। त्यसलाई राम्ररी पालन गर, किनभने त्यो तेरो जीवन हो। दुष्टको मार्गमा खुट्टा नहाल अथवा दुष्ट मानिसको चालमा नहिँड। त्यसलाई त्यागिदे, त्यसमाथि तेरो पाइला नराख। त्यसबाट तर्केर आफ्नै बाटो लाग, किनभने दुष्टहरू खराब काम नगरुन्जेल सुत्न सक्दैनन्। कसैको पतन नगरुन्जेल तिनीहरूलाई निन्द्रै लाग्दैन। दुष्टता तिनीहरूको भोजन र उपद्रव तिनीहरूको पिउने पदार्थ हो। धर्मीको चाल प्रभातको प्रथम चमक जस्तै हो, त्यो मध्यदिन नहुन्जेल झन झन चहकिलो हुँदै जान्छ। तर दुष्टको चाल चाहिँ घोर अन्धकार जस्तो हो, केले आफ्नो पतन हुँदैछ सो तिनीहरू जान्दैनन्। हे मेरो छोरा, मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन। ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छोड, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। कुवाक्य तेरो मुखबाट परै रहोस्, भ्रष्ट कुराकानी तेरो ओठदेखि टाढै रहोस्। तेरो आँखाले तेरो अघि सिधा हेरोस्, तेरो अघिल्लोतिर सोझै एक टक लाएर हेरोस्। तैले पाइला चाल्नलाई नैतिकताको मार्ग तयार गर र ती मार्गहरू मात्रै रोज जुन निश्चित छन्। दाहिने देब्रेतिर नलाग, सबै दुष्ट कुराबाट आफ्ना खुट्टा अलग राख। हितोपदेश 5। व्यभिचार विरुद्ध चेतावनी। हे मेरो छोरा, मेरो बुद्धिमा ध्यान दे र मेरा अन्तर्दृष्टिका वचनहरू ध्यानसित सुन। यसरी तैले विवेकलाई कायम राख्नेछस् र तेरो ओठले ज्ञानको रक्षा गर्नेछ। किनभने व्यभिचारी स्त्रीको ओठबाट मह चुहुन्छ र त्यसको बोली चाहिँ तेलभन्दा चिप्लो हुन्छ। तापनि अन्तमा त त्यो स्त्री पित्त झै तितो र दुई धारे तरबार झै लाग्ने हुन्छ। त्यसको खुट्टा मृत्युको बाटोतिर ओह्रालो लाग्छ, त्यसको पाइला सोझै पातालतिर लागेको हुन्छ। त्यसले जीवनको मार्गतिर ध्यानै दिँदैन, त्यसको चाल कुटिल छ तापनि यो कुरा त्यसले थाहा गर्दिन। अब हे मेरा छोरा हो, मेरा कुरा सुन र मैले भनेका कुराहरूबाट तर्केर एकातिर नलाग। त्यस्ती स्त्रीदेखि टाढा बस, त्यसको घरको ढोका नजिक नजाऊ, नत्र त तिमीहरूले आफ्नो उत्तम बल पराईलाई दिनेछौ र तिमीहरूको उमेर निर्दयीको हातमा पर्नेछ। विदेशीहरूले तिमीहरूको सम्पत्तिमा चयन गर्नेछन् र तिमीहरूका पसिनाको काम चाहिँ कमाई चाहिँ अर्कैको घरमा भरिभराउ हुनेछ। जीवनको आखिरी समयमा तिमीहरूले विलाप गर्नेछौ। जब तिमीहरूका मासु र छाला गलिसकेका हुनेछन्, तब तिमीहरूले भन्नेछौ, हाय, मैले अनुशासनलाई कसरी घृणा गरेँ र सुधार र हप्कीलाई मेरो हृदयबाट लत्याएँ। मैले मेरा गुरुहरूको आज्ञा पालन गरिनँ र मेरा प्रशिक्षकहरूको कुरामा ध्यानै दिइनँ। म पुरै सर्वनाशको खाडलमा आइपुगेको छु र सारा समुदायको सामु निन्दित भएको छु। आफ्नै कुण्डको पानी र आफ्नै कुवाबाट बगेको पानी पी। के तेरो कुवाको पानी सडकतिर र तेरो खोलाको पानी बजारहरूतिर बग्न दिने? त्यो तेरै निम्ति मात्र होस्, पराई त्यसको हिस्सेदार पटक्कै हुनु नपाओस्। तेरो फोहरा आशीर्वादी होस् र तेरो युवा अवस्थाकी पत्नीसित त आनन्दित हो। मायालु मृगी र राम्री हरिण झै
त्यसकै स्तनमा त सन्तुष्ट बन, त सधैँ त्यसकै प्रेममा मोहित भइरहोस्। हे मेरो छोरा, त किन बेश्याको मोहमा फस्छस्? त किन अर्काकी पत्नीलाई आलिङ्गन गर्छस्? किनभने मानिसको चाल त सधैँ परमप्रभुको दृष्टिमा रहिरहन्छ र उहाँले त्यसका सबै मार्गहरू जाँच्नुहुन्छ। दुष्ट मानिसको खराब कामले त्यसलाई पासोमा पार्छ र आफ्नै पापको बन्धनमा त्यो जेलिन्छ। अनुशासनको अभावले त्यो मर्नेछ, आफ्नै असीम मूर्खताले त्यसलाई भरमाउनेछ। हितोपदेश 6, मूर्खताको विरुद्धमा चेतावनीहरू। हे मेरो छोरो, यदि त आफ्नो छिमेकीको जमानी बसेको छस् वा कसैसँग करार बाँधेको छस् भने, यदि आफ्नो प्रतिज्ञाको वचनले त फसिस् र आफ्नै मुखको वचनले पासोमा परिस् भने, तब हे मेरो छोरा, आफूलाई जोगाउन मैले भने जस्तो गर, किनकि त आफ्नो छिमेकीको पन्जामा परेको छस्। आफूलाई नम्र तुल्याएर झट्टै जा र छिमेकीसँग खुरन्धार बिन्ती गर। आँखामा निन्द्रा पर्न नदे र पटल बन्द हुन नदे। सिकारीको हातबाट हरिण उम्के झै, व्याधाको पासोबाट चरा फुत्के झै तैले आफूलाई मुक्त गर। ए अल्छे, कमिला कहाँ गएर त्यसको चाल ढङ्ग हेर र बुद्धिमानी बन। त्यसको अगुवा हुँदैन, हाकिम वा शासक हुँदैन, तापनि ग्रीष्म ऋतुमा त्यसले अन्नको भण्डार तयार गर्छ र कटनीको समयमा आफ्नो खानेकुरो सञ्चय गर्छ। ए अल्छे, त कहिलेसम्म सुतिरहन्छस्? त कहिले आफ्नो निन्द्राबाट जाग्छस्? क्षणिक सुताइ र क्षणिक उगाइले, हात बाँधेर केही बेरको आराम गराइले, दरिद्रता तमाथि डाकु झै र अभाव चाहिँ हतियार भिरेको मानिस झै आइलाग्नेछ। बदमास र दुष्ट मानिस त्यही हो जो भ्रष्ट कुराकानी गरी हिँड्छ, जसले आँखा झिम्क्याउँछ र खुट्टा र औँलाले इसारा गर्दछ। आफ्नो छली हृदयमा त्यसले दुष्ट कुरा रच्दछ, त्यसले सधैँ विवाद उत्पन्न गराउँछ। त्यसैले त्यसमाथि अचानक विपत्ति आइलाग्नेछ, उपाय बिना नै त्यो एक्कासी नष्ट हुनेछ। 6वटा कुराहरू छन् जसलाई परमप्रभुले घृणा गर्नुहुन्छ, 7औं चाहिँ जो उहाँको दृष्टिमा घृणित छन्। अहङ्कारी आँखा, झुट बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, दुष्ट योजनाहरू रच्ने हृदय, खराबी काम गर्न झट्टै अग्रसर हुने पाइला, असत्य बोल्ने झुटो साक्षी र दाजुभाइहरूको माझमा झगडा उठाउने मानिस। व्यभिचारको विरुद्ध चेतावनी। हे मेरो छोरो, आफ्ना पिताका आज्ञाहरू पालन गर र आफ्नी आमाको अर्थीलाई नत्याग। ती तेरो हृदयमा सधैँ राख, तिनलाई तेरो घाँटीमा बाँधी राख। त हिँड्दा तिनले तेरो अगुवाई गर्नेछन्, त सुतेको बेला तिनले तेरो हेरचाह गर्नेछन्, त जागा रहँदा तिनी तसित बातचित गर्नेछन्। किनभने ती आज्ञाहरू बत्ती र अर्थी चाहिँ ज्योति हुन् र अनुशासनको लागि गरिने हप्काइहरू जीवनका मार्ग हुन्। जसले तँलाई अनैतिक स्त्री र लोभ्याउने कुरा गर्ने स्वेच्छाचारी पत्नीबाट जोगाउने छन्। तेरो मनमा त्यसको सुन्दरताको कारण कुइच्छा नगर, अथवा त्यसको आँखाले तँलाई नफसाओस्, किनकि बेश्याले तँलाई एउटा रोटीको टुक्रामा झारिदिनेछ र व्यभिचारीले त तेरो जीवन समेत शिकार तुल्याउनेछ। आफ्नो लुगा नडढाइकन के कुनै मानिसले आफ्नो आँखामा आगो राख्न सक्छ? जलिरहेका भुङ्रामा कुनै मानिस हिँड्यो भने के त्यसका खुट्टा पोल्दैनन् र? अर्काकी पत्नीसित सुत्ने त्यस्तै नै हुन्छ, तिनलाई छुने कुनै पनि मानिस दण्ड नपाई उम्कने छैन। साह्रै भोक लागेको मानिसले आफ्नो भोक मार्न चोरी गर्यो भने मानिसहरूले त्यसलाई घृणा गर्दैनन्, तापनि त्यो पक्राउ पर्यो भने त्यसले 7 गुणा बढी तिर्नै पर्ने हुन्छ। सायद त्यसले आफ्नो घरको सारा सम्पत्तिसम्म दिनुपर्नेछ। तर व्यभिचार गर्ने मानिस बिना समझको हुन्छ, यस्तो काम गर्नेले आफूमाथि बर्बादी ल्याउँछ। त्यसले मुक्का र बेइज्जत पाउनेछ र त्यसको अपमान कहिले मिटिने छैन, किनभने डाहले पतिको क्रोधलाई उत्तेजित गराउँछ र दया माया नदेखाइकनै त्यसले बदला लिन्छ। त्यसले कुनै क्षतिपूर्ति ग्रहण गर्ने छैन, जतिसुकै घुसले पनि त्यसलाई मनाउन सकिँदैन। हितोपदेश 7, व्यभिचारिणीको विरुद्ध चेतावनी। हे मेरो छोरो, मेरा वचनहरू पालन गर र मेरा आज्ञाहरू तभित्र सञ्चय गरिराख। मेरा आज्ञाहरू पालन गर र त जीवित रहनेछस्। मेरा अर्थीहरू तेरो आँखाको नानी जस्तै जोगाइराख। तिनलाई तेरा औँलामा औँठी झै लगाइराख, हृदयको पाटीमा ती लेखिराख। बुद्धिलाई भन, तिमी मेरी बहिनी हौ, र समशक्तिलाई चाहिँ आफ्नो परम मित्र भन।
तब तिनले तँलाई वेश्याबाट र स्वेच्छाचारी पत्नीको मोहित गराउने कुरादेखि जोगाइराख्नेछन्। म आफ्नो घरको झ्यालमा बसेर त्यसको आँखी झ्यालबाट बाहिर हेर्दा मैले के देखेँ भने सिधा सादाहरूका माझमा ठिटाहरूमध्ये एकजनालाई देखेँ जो समझहीन रहेछ। त्यो स्त्री बस्ने गल्लीमा ऊ हिँडिरहेको र त्यसकै घरतिर पाइला बढाइरहेको मैले देखेँ। साँझमा जब दिन ढल्कँदै जाँदा रात अँध्यारो हुँदै जान्छ तब एउटी स्त्री उसलाई भेट्न निस्किएर आई। वेश्या झैं पहिरेकी र धूर्त नियत भएकी चञ्चली र जिद्दीवाल स्त्री जो कहिले घरमा बस्दिन, कहिले गल्लीमा, कहिले चोकहरूमा हरेक कुना काप्चा हुँदो त्यो लुकेर बस्छे। त्यसैले नै उसलाई समातेर चुम्बन गरी र निर्लज चेहराले भनी, मैले घरमा मेलबली चढाउन परेको छ। आज मैले आफ्नो भाकल पुरा गरेकी छु, त्यसैले म तपाईँलाई भेट्न बाहिर आएकी हुँ। मैले तपाईँलाई खोजे, अहिले भेटाएकी छु। मैले मेरो ओछ्यानमा मिश्र देशका रङ्गीन तन्ना बिछाएकी छु। मैले मेरो बिछ्याउनमा मुर्रा, एलवा र दालचिनी छर्केर सुगन्धी तुल्याएकी छु। आउनुहोस्, बिहानसम्म हामी प्रेमको सागरमा डुबौँ। हामी प्रेममा मस्त हौँ। मेरो पति घर हुनुहुन्न, उहाँ त टाढा यात्रामा जानुभएको छ। उहाँले आफूसित थैलीभरि रुपियाँ लानुभयो र पूर्णिमासम्म उहाँ घर फर्कनुहुन्न। फकाई फुस्लाइकन त्यसले उसलाई रनभुल्ल पारी मोहित कुराहरू गरेर त्यसले उसलाई फसाए। तुरन्तै ऊ त्यसको पछि लाग्यो, बधशालातिर लागेको गोरु झै, पासोतिर अघि बढिरहेको मृग झै। तब बाणले त्यसको कलेजो नै छेडिदिन्छ। जालतिर बेगले उडेको चरा झै आफ्नो ज्यानै गुमाउँछु भन्ने उसलाई ज्ञानै छैन। अब हे मेरा छोराहरू हो, मेरो कुरा सुन। मैले भनेको कुरामा ध्यान देऊ। तिमीहरूको हृदय त्यसको चालतिर फस्न नदेऊ, त्यसको बाटोतिर बरालेर नजाऊ। त्यसले धेरैजनालाई नष्ट पारेकी छे। त्यसको शिकार बन्नेहरू असङ्ख्य छन्। त्यसको घर पाताल जाने बाटो हो जसले मृत्युको कोठाहरूतिर पुर्याउँछ। हितोपदेश 8। बुद्धिको आह्वान। के बुद्धिले चर्को स्वरमा आह्वान गर्दैन र? के समशक्तिले आफ्नो आवाज उच्च पार्दैन र? बाटोका उच्च ठाउँहरूमा चौबाटोमा त्यो खडा हुन्छ। सहरतिर जाने मूल ढोकाको छेउमा प्रवेशद्वारमा त्यो चर्को स्वरले यसरी कराउँछ, हे मानिसहरू हो, म तिमीहरूलाई आह्वान गर्दछु। म सारा मानव जातिलाई मेरो आवाज सुनाउँछु। हे निर्बुद्धि हो, बुद्धि प्राप्त गर। हे मूर्ख हो, समशक्ति प्राप्त गर। सुन, तिमीहरूलाई बताउनु पर्ने आदरणीय कुराहरू मसँग छन्। ठिक कुरा बोल्न म मेरो मुख खोल्छु। मेरो मुखले साँचो कुरा बोल्दछ, किनभने मेरा ओठले दुष्टता घृणा गर्छन्। मेरो मुखका सबै वचनहरू न्यायपूर्ण छन्। तिनीहरूमध्ये कुनै पनि बाङ्गो टिङ्गो छैन। विवेकशील व्यक्तिको लागि ती सबै उचित छन्। ज्ञान हुने मानिसको निम्ति ती खोट रहित छन्। चाँदीको सट्टा मेरो उपदेश, उत्तम सुनभन्दा त बरु ज्ञान नै खोज, किनभने बुद्धि मानिकभन्दा बहुमूल्य हुन्छ र तैँले इच्छा गरेको कुनै पनि थोक त्यससँग तुलना गर्न सकिँदैन। म बुद्धि हुँ, सावधानीसित म बसोबास गर्दछु। मसँग ज्ञान र विवेक छन्। परमेश्वरको भय मान्नु दुष्टतालाई घृणा गर्नु हो। अभिमान, अहङ्कार, खराब चालचलन र भड्काउने कुराहरू म घृणा गर्छु। सरसल्लाह र उचित फैसला मबाटै हुन्छन्। मसँग समशक्ति र सामर्थ्य छन्। मदारा नै राजाहरू राज्य गर्छन् र शासकहरू उचित कानुन बनाउँछन्। मदारा नै राजकुमारहरू राज्य व्यवस्था चलाउँछन् र सबै उच्च अख्तियारहरू पृथ्वीभरि शासन गर्दछन्। मलाई प्रेम गर्नेहरूलाई म प्रेम गर्छु। मलाई खोज्नेहरूले मलाई भेटाउँछन्। मसँग वैभव र आदर, टिक्ने धन सम्पत्ति र समृद्ध छन्। मेरो फल निखुर सुनभन्दा उच्च छ। जे म उत्पादन गर्छु त्यसले असल चाँदीलाई उछिनिदिन्छ। म धार्मिकताको बाटो र न्यायको मार्गमा हिँड्छु। मलाई प्रेम गर्नेहरूलाई म धन सम्पत्तिले भरिपूर्ण पार्छु र म तिनीहरूका भण्डार भरिदिनेछु। परमप्रभुले सृष्टिको प्रारम्भमा नै मलाई सृजनुभयो। उहाँका आदरका सबै कामहरूभन्दा पहिले नै, अनन्तदेखि नै मेरो नियुक्ति भएको थियो। सबैभन्दा पहिले, संसार सुरु हुनुभन्दा पनि पहिले नै, महासागर नहुँदै मेरो जन्म भएको थियो। पानीले भरिएका खोला नालाहरू हुनुभन्दा अघि नै, पर्वतहरू आफ्नो स्थानमा स्थापित हुनुभन्दा पहिले नै, पहाडहरूभन्दा अघि नै मेरो जन्म भएको थियो। उहाँले पृथ्वी वा यसका जमिन वा संसारमा धुलाको कण बनाउनुभन्दा अघि नै म सृजिएको थिएँ। उहाँले आकाशलाई त्यसको ठाउँमा बसाल्नु हुँदा
र महासागरलाई क्षितिजले झै घेर्नुहुँदा म त्यहाँ थिएँ। उहाँले बादललाई आकाशमा स्थापित गर्नुहुँदा र महासागरका मूलहरूलाई तिनीहरूका स्थानमा दृढसँग बसाल्नुहुँदा, उहाँले समुद्रको सिमाना तोकिदिनुहुँदा, उहाँको आज्ञाभन्दा बाहिर नागी पानी नजानलाई र उहाँले पृथ्वीका जगहरू बसाल्नुहुँदा म एक कारिगर चाहिँ उहाँको छेउमा थिएँ। म दिनहुँ हर्षले विभोर हुन्थेँ, उहाँको उपस्थितिमा निरन्तर आनन्दित भइरहन्थेँ। उहाँले बनाउनु भएको सिङ्गो संसारमा आनन्दित हुँदै म मानव जातिमा प्रसन्न रहन्थेँ। अब हे मेरा छोरा हो, मेरो कुरा सुन। तिनीहरू धन्य हुन् जसले मेरा मार्गहरू अपनाउँछन्। मेरो अर्ती सुन र बुद्धिमान हो, त्यसको अवहेलना नगर। त्यही मानिस सुखी हो जसले मेरो वचन सुन्छ, जो दिनहुँ मेरो ढोकामा नियालेर हेर्दै मेरो ढोका नेर पर्खिरहन्छ। किनभने जसले मलाई भेटाउँछ त्यसले जीवन पाउँछ र परमप्रभुको निगाह प्राप्त गर्छ। तर जसले मलाई भेटाउन चुक्छ त्यसले आफैलाई नोक्सानी गर्छ। मलाई घृणा गर्ने सबैले मृत्युसित प्रेम राख्छ। हितोपदेश 9। बुद्धि र मूर्खता। बुद्धिले आफ्नो घर बनाएको छ, त्यसले आफ्ना 7 खामा गाडेको छ। त्यसले आफ्नो पशु मारेको छ, दाख मदमा मसला मिसाएको छ। त्यसले आफ्नो टेबुल पनि तयार पारेको छ। त्यसले आफ्ना दासीलाई पठाएको छ र सहरका अग्ला ठाउँहरूबाट बोलाउँछ। ए सबै निर्बुद्धिहरू भित्र आओ भन्दै ती समझ नभएकाहरूलाई त्यसले भन्छ, आओ मसँग खाओ र मैले मसला मिसाएको दाख मद पिऊ। आफ्ना अज्ञानी चालहरू छोडिदेऊ र तिमी बाँच्नेछौ। समशक्तिको मार्गमा हिँड। जसले गिल्ला गर्ने व्यक्तिलाई सुधार्छ त्यसले अपमान निम्त्याउँछ। जसले दुष्ट मानिसलाई हप्काउँछ त्यसले दुर्व्यवहार बेहोर्नुपर्छ। गिल्ला गर्नेलाई नहप्का, नत्र त्यसले तँलाई घृणा गर्नेछ। बुद्धिमान मानिसलाई हप्का र त्यसले तँलाई प्रेम गर्नेछ। बुद्धिमानलाई अर्थी दे र त्यो झन् बढी बुद्धिमान हुनेछ। धर्मी मानिसलाई शिक्षा दे र त्यसले आफ्नो ज्ञान अझ बढाउनेछ। परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो र परम पवित्रको ज्ञान नै समशक्ति हो। किनभने मद्वारा नै तेरो जीवनका दिनहरू धेरै हुनेछन् अनि त दीर्घायु हुनेछस्। त बुद्धिमान भइस् भने तेरो बुद्धिले नै तँलाई इनाम ल्याउनेछ। त गिल्ला गर्ने भइस् भने तैँले मात्र नोक्सान बेहोर्नु पर्नेछ। मूर्खता भनिने स्त्री चर्की हुन्छ, त्यो अनुशासनहीन र अज्ञानी हुन्छ। त्यो आफ्नो घरको ढोकामा सहरको सबैभन्दा अग्ला ठाउँहरूमा भएको आसानमा बस्छे। त्यसको नजिकैबाट सरासर आफ्नो बाटो हिँडिरहेकाहरूलाई त्यसले बोलाउँछ। ती समझ नभएकाहरूलाई त्यसले भन्छे, सबै अज्ञानी जति यता आउन्। चोरीको पानी मिठो हुन्छ, गुप्तमा खाएको रोटी स्वादिष्ट हुन्छ, तर मृतकहरूको वास त्यहाँ हुन्छ र त्यस स्त्रीका पाहुनाहरू पातालको गहिराईमा पुगिसकेका छन् भन्ने कुराको ज्ञान तिनीहरूलाई रत्तिभरि हुँदैन। हितोपदेश 10। सोलोमनको हितोपदेश। बुद्धिमान छोराले आफ्ना बुबालाई खुसी तुल्याउँछ, तर मूर्ख छोराले आफ्नी आमालाई पिरोल्छ। अन्यायसँग कमाएको धनको केही मूल्य हुँदैन, तर धार्मिकताले मृत्युबाट छुटाउँछ। परमप्रभुले धर्मीहरूलाई भोकै रहन दिनुहुन्न, तर उहाँले दुष्टको लालसालाई विफल पार्नुहुन्छ। अल्छे हातहरूले मानिसलाई कङ्गाल तुल्याउँछन्, तर लगनशील हातहरूले सम्पत्ति आर्जन गर्छन्। ग्रीष्म ऋतुमा अन्न जोहो गर्ने छोरो बुद्धिमान हो, तर जो फसलको बेला सुत्छ त्यो बेइज्जत ल्याउने छोरो हो। धर्मात्माको शिरमाथि आशिषको मुकुट रहन्छ, तर दुष्टको मुखमा हिंसा छिपेको हुन्छ। धर्मीको सम्झना गर्नु आशिषमय हुनेछ, तर दुष्टको नाउँ चाहिँ सडेर जानेछ। हृदयमा बुद्धिमान हुनेले आज्ञाहरू स्वीकार गर्छ, तर बकबके मूर्ख सर्वनाशमा पुग्छ। इमान्दार मानिस निर्धक्क हिँड्छ, तर टेढो चाल चल्ने पक्राउ पर्नेछ। द्वेषपूर्ण आँखा झिम्क्याउनेले शोक ल्याउँछ, अनि बकबके मूर्ख सर्वनाशमा पुग्छ। धर्मात्माको मुख जीवनको फोहरा हो, तर दुष्टको मुखमा हिंसा लुकेको हुन्छ। घृणाले कलह उत्पन्न गराउँछ, तर प्रेमले सबै कुकर्महरू ढाकिदिन्छ। विवेकशील मानिसहरूका ओठमा बुद्धिको कुरा पाइन्छ, तर लट्ठी चाहिँ समझ नभएको मानिसको लागि हो। बुद्धिमान मानिसले ज्ञान सञ्चय गर्छ, तर मूर्खको मुखले सर्वनाश निम्त्याउँछ।
धनीको धन नै तिनीहरूका निम्ति बलियो सहर हो, तर दरिद्रताले असहायहरूको पतन हुन्छ। धर्मीको ज्यालाले तिनीहरूमा जीवन ल्याउँछ, तर दुष्टको आम्दानीले दण्ड ल्याउँछ। जसले अनुशासन पालन गर्छ त्यसले जीवनको बाटो देखाउँछ, तर सुधारको व्यवस्था गर्नेले अरूलाई पनि बहकाउँछ। जसले आफूमा घृणा लुकाएर राख्छ त्यसको जिब्रो छली हुन्छ, र जसले अपवाद फैलाउँछ त्यो मूर्ख हो। जब कुरा बढ्ता गरिन्छ पापको अभाव हुँदैन, तर जसले आफ्नो जिब्रोलाई बसमा राख्छ त्यो बुद्धिमान हो। धर्मात्माको जिब्रो निखुर चाँदी हो, तर दुष्टको हृदय भने बेकामको हुन्छ। धर्मीका ओठले धेरैलाई तृप्त गराउँछन्, तर बुद्धिको अभावले नै मूर्खहरू मर्छन्। परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ, अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। मूर्ख खराब चालचलनमा रमाउँछ, तर समशक्ति भएको मानिस बुद्धिमा प्रसन्न हुन्छ। आतंकित बनेको कुरा नै दुष्टमाथि आइपर्नेछ, धर्मीले इच्छा गरेको कुरा मन्जुर गरिनेछ। जब आँधी बेहरी मडारिएर आउँछ दुष्टहरू रहँदैनन्, तर धर्मात्मा चाहिँ अनन्तसम्म नै स्थिर रहन्छन्। सिर्काले दाँत कुडिएर धुवाले आँखा पिरिए झै अल्छी गर्ने मानिस आफूलाई पठाउनेको निम्ति त्यस्तै हुनेछ। परमप्रभुको डरले जीवनको आयु थपिन्छ, तर दुष्टको आयु घटाइन्छ। धर्मीको आशाले हर्षी तुल्याउँछ, तर दुष्टका आशाहरू फासफुस हुन्छन्। परमप्रभुको मार्ग धर्मीहरूका निम्ति एक शरण स्थान हो, तर दुष्ट काम गर्नेहरूका निम्ति विध्वंस हो। धर्मात्मा कहिले उखेलिने छैन, तर दुष्ट मानिस पृथ्वीमा रहने छैन। धर्मीको मुखबाट बुद्धिको कुरा निस्कन्छ, तर भड्काउने जिब्रो काटिनेछ। धर्मात्माका ओठले ग्रहण योग्य कुरा जान्दछन्, तर दुष्टको मुखले बाङ्गोटिङ्गो कुरा मात्रै गर्दछ। हितोपदेश 11। छलको तराजुलाई परमप्रभु घृणा गर्नुहुन्छ, तर ठिक तौलदेखि उहाँ प्रसन्न हुनुहुन्छ। जब अहङ्कार आउँछ तब अपमान पनि आइलाग्छ, तर नम्रताले बुद्धि ल्याउँछ। इमान्दारी नै सोझाहरूको पथ प्रदर्शक हो, तर विश्वासघातीहरू आफ्नै कपटले नष्ट हुन्छन्। क्रोधको दिनमा धन सम्पत्ति केही मोलको हुँदैन, तर धार्मिकताले मृत्युबाट छुटाउँछ। निर्दोषहरूको धार्मिकताले तिनीहरूको बाटो सोझो हुन्छ, तर दुष्टहरूको आफ्नै दुष्टताले गर्दा तिनीहरू होच्याइन्छन्। सोझाहरूको धार्मिकताले तिनीहरूलाई छुटाउँछ, तर अविश्वासीहरूका खराब अभिलाषाहरूको कारण पासोमा पर्छन्। जब दुष्ट मानिस मर्छ त्यसको आशा पनि नष्ट हुन्छ। आफ्नो सामर्थ्यमा त्यसले इच्छा गरेका सबै कुराहरू निरर्थक हुन्छन्। धर्मी मानिस सङ्कष्टबाट बचाइन्छ, अनि त्यसको साटो दुष्टमाथि नै त्यो आइपर्छ। ईश्वरहीनको आफ्नै मुखले आफ्नो छिमेकीको बर्बादी गर्छ, तर ज्ञानले धर्मीलाई छुटकारा मिल्छ। जब धर्मीको उन्नति हुन्छ तब सहरै आनन्दित हुन्छ, जब दुष्टको नाश हुन्छ तब रमाहाट हुन्छ। धर्मात्माको आशीर्वादले सहरको उन्नति हुन्छ, तर दुष्टहरूको मुखले त्यसको भत्ताभुङ्ग हुन्छ। समझ नभएको मानिसले आफ्नो छिमेकीको खिल्ली उडाउँछ, तर समझदार मानिसले आफ्नो जिब्रोमा लगाम लगाउँछ। कुरौटेले गोप्य भरोसामा आघात पुर्याउँछ, तर विश्वसनीय मानिसले कुरा गुप्तमै राख्छ। पथ प्रदर्शनको अभावले देशको पतन हुन्छ, तर धेरै सल्लाहकारको कारण विजय निश्चित हुन्छ। अरूहरूको जमानी बस्नेले निश्चय नै नोक्सानी भोग्नु पर्नेछ, तर अर्काको नासोमा हात हाल्न इन्कार गर्ने व्यक्ति सुरक्षित रहनेछ। दयालु स्त्रीले आदर पाउँछिन्, तर निर्दयी मानिसले केवल सम्पत्ति कमाउँछ। दयालु हुनाले मानिसको आफ्नै हित हुन्छ, तर निर्दयी मानिसले आफैमाथि सङ्कष्ट ल्याउँछ। दुष्ट मानिसले ठगाएको ज्याला कमाउँछ, तर जसले धार्मिकता छर्छ उसले निश्चित इनाम कटनी गर्छ। साँच्चैकै धार्मिक मानिसले जीवन पाउँछ, तर दुष्टताको पछि लाग्ने मानिस मृत्युमा पर्छ। कुटिल हृदय भएको मानिसलाई परमप्रभु घृणा गर्नुहुन्छ, तर तिनीहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ जसका चालहरू निर्दोष छन्। यो कुरा निश्चित छ, दुष्टहरू दण्ड बिना उम्कने छैनन्, तर धर्मीहरूले छुटकारा पाउने छन्। सुँगुरको नाकमा सुनको नत्थ भएझै एक विवेकहीन सुन्दरी स्त्री पनि हो। धर्मात्माका इच्छाको अन्त्य केवल असलै हुन्छ, तर दुष्टका आशाको अन्त्य केवल क्रोधमा हुन्छ। कोही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रतामा पर्छ। उदार मानिसको फलिफाप हुन्छ, अरूलाई उत्साह दिने व्यक्तिले आफू
पनि नयाँ उत्साह प्राप्त गर्नेछ। अन्न लुकाएर भण्डार भर्नेलाई मानिसहरूले सनाप्छन्, तर स्वेच्छाले बिक्री गर्ने व्यक्ति आशिषले भरिपूर हुनेछ। जसले भलाइको खोजी गर्छ उसले सद्भाव पाउँछ, तर खराबीको खोजी गर्नेमाथि खराबी नै आइलाग्छ। जसले आफ्नो सम्पत्तिमा भरोसा राख्छ त्यसको पतन हुनेछ, तर धर्मी चाहिँ हरियो पात झैँ मौलाउनेछ। आफ्नो सन्तानमाथि सङ्कष्ट ल्याउनेको भाग बतास मात्रै हुनेछ, र मूर्ख चाहिँ बुद्धिमानको सेवक हुनेछ। धर्मात्माको फल जीवनको रुख हो, अनि जसले मानिसहरू उद्धारमा ल्याउँछ त्यो बुद्धिमान हो। यदि धर्मीहरूले पृथ्वीमा आफ्नो प्रतिफल पाउँछन् भने ईश्वरहीन र पापीहरूले झन् कति बढी पाउलान्। हितोपदेश 12। ताड्नालाई प्रेम गर्नेले ज्ञानलाई प्रेम गर्छ, तर सुधारलाई घृणा गर्ने व्यक्ति अबुझ हो। असल मानिसले परमप्रभुको निगाह प्राप्त गर्छ, तर धूर्तलाई चाहिँ परमप्रभुले दोषी ठहराउनु हुनेछ। दुष्टताले मानिस स्थापित हुन सक्दैन, तर धर्मीको जरा भने उखेल्न सकिने छैन। चरित्रवान पत्नी आफ्ना पतिको मुकुट हो, तर अपमान ल्याउने पत्नी चाहिँ तिनका हड्डी सडेको जस्तै हो। धर्मीका योजनाहरू न्यायसङ्गत हुन्छन्, तर दुष्टका सल्लाहहरू छलपूर्ण हुन्छन्। दुष्टको वचनले कसैको रगत बगाउन ढुकिरहन्छ, तर धर्मीको वचनले तिनीहरूलाई छुटकारा दिन्छ। दुष्ट मानिसहरू फालिन्छन् र तिनीहरू रहने छैनन्, तर धर्मीको घर दृढता साथ खडा रहन्छ। मानिसलाई त्यसको बुद्धि अनुसार प्रशंसा गरिन्छ, तर बाङ्गो टेढो मन भएको मानिस तुच्छ ठहरिन्छ। आफू प्रतिष्ठित व्यक्ति भई टोपलेर आहार नै नहुनुभन्दा आफू केही नभएर पनि आफ्नो एकजना दास हुनु बेस हो। धर्मी मानिसले आफ्नो पशुको वास्ता गर्छ, तर दुष्टको सबैभन्दा दयालु काम पनि निर्दयी हुन्छ। आफ्नो खेतबारी खनजोत गर्नेको प्रशस्त खानेकुरा हुन्छ, तर कल्पनाको पछि लाग्ने बिना समझको हुन्छ। दुष्टले खराब मानिसहरूले लुटेको सामानको अभिलाषा गर्छ, तर धर्मी चाहिँ जरा गाडेर बस्छ। खराब मानिस आफ्नै पापी कुराले पासोमा पर्छ, तर धर्मी मानिस सङ्कष्टबाट उम्कन्छ। मानिस आफ्ना ओठको फलद्वारा नै असल थोकहरूले परिपूर्ण हुन्छ। आफ्नो हातको कामको इनाम त्यसले निश्चय नै पाउनेछ। मूर्खको बाटो आफ्नो नजरमा ठिकै देखिन्छ, तर समझदार मानिसले अरूको सल्लाह सुन्छ। मूर्खले आफ्नो रिस झट्टै पोखाउँछ, तर एक विवेकी मानिसले आफू अपमानित हुँदा आँखा चिम्लिदिन्छ। एक सत्यवादी साक्षीले इमान्दार गवाही दिन्छ, तर झुटो साक्षीले झुटो कुरा बोल्छ। असावधान वचनले मानिसलाई तरवारले झैँ घोच्छ, तर बुद्धिमानको बोलीले निको पार्छ। सत्य बोल्ने ओठ सधैँ स्थिर रहन्छन्, तर झुट बोल्ने जिब्रो केही क्षण मात्रै टिक्छ। खराब युक्ति रच्नेहरूको हृदय छली हुन्छ, तर शान्तिको बढौती गर्नेलाई रमाहट हुन्छ। धर्मीमाथि हानि आइपर्दैन, तर दुष्टहरू दुःख कष्टले भरिएका हुन्छन्। परमप्रभु झुटा ओठलाई घिनाउनुहुन्छ, तर उहाँ सत्यवादी मानिससँग प्रसन्न हुनुहुन्छ। एक समझदार मानिसले आफ्नो ज्ञान आफूसँगै राख्छ, तर मूर्खको हृदयले आफ्नो मूर्खता झट्टै प्रकट गर्छ। लगनशील हातले शासन गर्नेछ, तर आलस्यको अन्त्य चाहिँ कमारोपन हो। चिन्तित हृदयले मानिसलाई कमजोर तुल्याउँछ, तर दयालु वचनले त्यसलाई हर्षित तुल्याउँछ। धर्मी मानिस आफ्नो मित्रतामा सचेत रहन्छ, तर दुष्टको बाटोले तिनीहरूलाई बरालिदिन्छ। अल्छे शिकारीले शिकार फेला पार्दैन, तर लगनशील मानिसले धन सम्पत्ति पाउँछ। धार्मिकताको मार्गमा जीवन हुन्छ, त्यस मार्गको सँगसँगै अमरत्व छ। हितोपदेश 13। बुद्धिमान छोराले आफ्ना बुबाको अर्थीमा ध्यान दिन्छ, तर खिल्ली उडाउनेले हप्की सुन्दैन। मानिस आफ्ना ओठको फलद्वारा नै असल थोकहरूको भोग गर्दछ, तर बेइमानले हिंसाको लालसा गर्दछ। आफ्ना ओठको रखवाली गर्नेले आफ्नै जीवन सुरक्षित पार्छ, तर असावधान बोलीले सर्वनाश ल्याउनेछ। अल्छेले लालसा गर्छ र त्यसलाई केही पनि मिल्दैन, तर लगनशीलका इच्छाहरू पर्याप्त रूपले पुरा गरिन्छ। धर्मीले झुटलाई घृणा गर्दछ, तर दुष्टले लाज र बेइज्जत ल्याउँछ। इमान्दार मानिसलाई धार्मिकताले सुरक्षा गर्छ, तर दुष्टताले पापीको संहार गर्छ। कोही मानिस धनी भई टोपल्छ,
तापनि त्यससँग केही हुँदैन। कोही चाहिँ कङ्गाली भैटो पल्छ तापनि त्यससँग प्रशस्तै सम्पत्ति हुन्छ। सम्पत्तिले मानिसको जीवन शत्रुबाट छुटाउन सक्ला, तर गरिब मानिसले धम्की सुन्नु पर्दैन। धर्मी मानिसको बत्ती चहकिलो भएर बल्छ, तर दुष्टको बत्ती निभाइन्छ। घमण्डले केवल झगडा पोस्दछ, तर सरसल्लाह लिनेहरूमा बुद्धि पाइन्छ। बेमानीसँग कमाइएको धन घट्दै जान्छ, तर अलि अलि गर्दै जम्मा गरेको धन बढ्दै जान्छ। आशा विलम्ब हुँदा मन मर्छ, तर इच्छा पुरा हुनु जीवनको रुख हो। अर्तीलाई तिरस्कार गर्नेले त्यसको मूल्य चुकाउनु पर्नेछ, तर आज्ञालाई आदर गर्नेले इनाम पाउनेछ। बुद्धिमानको शिक्षा जीवनको फुहरा हो, जसद्वारा मानिस मृत्युको पासोबाट उम्कन्छ। असल समझदारीले निगाह प्राप्त गर्छ, तर बेइमानको मार्ग चाहिँ कठिन हुन्छ। प्रत्येक समझदार मानिस आफ्नो ज्ञानद्वारा काम गर्छ, तर मूर्खले आफ्नो मूर्खताको तमासा देखाउँछ। दुष्ट सन्देशवाहक दुःखमा पर्छ, तर विश्वसनीय दूतले चङ्गाई लिएर आउँछ। अनुशासनलाई अवहेलना गर्नेमाथि दरिद्रता र लाज आइपर्छ, तर सुधार गर्दा ध्यान दिने व्यक्ति सम्मानित हुन्छ। आफ्नो चाहना पुरा हुँदा प्राणलाई तृप्ति मिल्दछ, तर मूर्खहरू खराबीबाट फर्कन मन पराउँदैनन्। बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ, तर मूर्खहरूको सङ्गत गर्नेले नोक्सानी भोग्छ। पापीहरूलाई दुर्भाग्यले लखेट्छ, तर धर्मीको इनाम नै समुन्नति हो। असल मानिसले आफ्ना नाति नातिनाहरूका निम्ति पैतृक सम्पत्ति छोडिराख्छ, तर पापीहरूको धन धर्मीहरूका लागि थुपारिन्छ। गरिब मानिसको खेतबारीले प्रशस्तै अन्न उब्जाउला, तर अन्यायले त्यो खोसेर लैजान्छ। छडी नचलाउने बुबाले आफ्नो छोरालाई घृणा गर्छ, तर त्यसलाई प्रेम गर्ने बुबाले होसियारी साथ त्यसलाई अनुशासन गर्छ। धर्मीले पेटभरि मस्तीसँग खान्छ, तर दुष्टको पेट भोकभोकै हुन्छ। हितोपदेश 14। बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छे, तर निर्बुद्धि स्त्रीले आफ्नै हातले आफ्नो घर भत्काउँछे। इमानसँग हिँड्नेले परमप्रभुको भय मान्छ, तर कुटिल मार्गमा हिँड्नेले उहाँलाई तुच्छ ठान्छ। मूर्खको बोलीले आफ्नै पीठमाथि लाठो ल्याउँछ, तर बुद्धिमानका ओठले त्यसको सुरक्षा गर्छन्। जहाँ गोरुहरू छैनन् त्यहाँ भकारी खाली रहन्छ, तर गोरुको बलले प्रशस्त फसल कटनी हुन्छ। साँचो साक्षीले छल गर्दैन, तर झुटो साक्षीले झुटा कुराहरूको ओइरो लाउँछ। खिल्ली उडाउनेले व्यक्तिले बुद्धिको खोजी गर्छ, तर पाउँदैन, तर विवेकशील व्यक्तिलाई ज्ञान सजिलैसित आउँछ। मूर्ख मानिसदेखि टाढै बस, किनभने त्यसका ओठमा ज्ञानको कुरा पाइँदैन। समझदार मानिसको बुद्धिले त्यसलाई सही बाटो दिन्छ, तर मूर्खहरूको मूर्खता चाहिँ धोका हो। पापको क्षतिपूर्ति गर्ने कुरामा मूर्खले खिल्ली उडाउँछ, तर इमानसँग चल्नेहरूका माझमा सद्भाव पाइन्छ। मनको तितोपन मनले नै जान्दछ, र त्यसको आनन्द अरू कसैले भोग गर्न सक्दैन। दुष्टको घर भत्काइनेछ, तर इमान्दारको पालमा फलिफाप हुनेछ। कुनै बाटो मानिसको नजरमा ठिक देखिएला, तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ। मुखमा हाँसो भए पनि हृदयमा वेदना हुन सक्छ, र हर्षको अन्त्य चाहिँ शोकमा हुन सक्छ। बेइमानहरूले आफ्नो चालको फल पुरै भोग्नुपर्छ, र भला मानिसलाई आफ्नो कामको प्रतिफल दिइनेछ। बेवकुफ मानिसले जुनसुकै कुरा पत्याउँछ, तर समझदार मानिसले आफ्ना पाइलाहरू सतर्क साथ चाल्छ। बुद्धिमान मानिसले परमप्रभुको भय राख्छ, र दाखबारीदेखि टाढै रहन्छ, तर मूर्ख चाहिँ गरम मिजाजको र असावधानी हुन्छ। रिसा मानिसले मूर्ख कामहरू गर्छ, र धूर्त मानिस घृणित हुन्छ। अज्ञानीले मूर्खता कमाउँछ, तर समझदारहरूले ज्ञानको मुकुट लगाउँछन्। खराब मानिसहरू असल मानिसहरूका सामु, र दुष्टहरू धर्मीहरूको ढोका अघि झुक्नुपर्छ। आफ्नै छिमेकीहरूबाट समेत गरिबहरू त्यागिन्छन्, तर धनीका त धेरै मित्रहरू हुन्छन्। आफ्नो छिमेकीलाई हेला गर्नेले पाप गर्छ, तर त्यो मानिस धन्य हो जसले दरिद्रलाई दया गर्छ। के खराब योजना रच्नेहरू बरालिँदैनन् र तर असल योजना बनाउनेहरूले प्रेम र इमान्दारी प्राप्त गर्छन्। सबै कठोर परिश्रमले लाभ हुन्छ, तर कुरै मात्र गर्ने चाहिँ दरिद्रतामा पुग्छ।
बुद्धिमानको सम्पत्ति तिनीहरूको मुकुट हो, तर मूर्खहरूको मूर्खताले मूर्खता नै उत्पन्न गराउँछ। साँचो साक्षीले जीवन बचाउँछ, तर झुटो साक्षी छली हुन्छ। जसले परमप्रभुको भय मान्छ त्यसको सुरक्षित किल्ला हुन्छ र त्यसका छोराछोरीका निम्ति यो एक शरणस्थान हुनेछ। परमप्रभुको भय जीवनको मूल हो, जसद्वारा मानिस मृत्युको पासोहरूबाट उम्कन्छ। प्रजाको ठुलो सङ्ख्याले राजा गौरवान्वित हुन्छ, तर प्रजा बिनाको शासक नष्ट हुन्छ। धैर्यवान मानिसको समशक्ति अपार हुन्छ, तर गरम मिजाजको मानिसले आफ्नो मूर्खता प्रदर्शन गर्छ। शान्त हृदयले शरीरलाई जीवन दिन्छ, तर डाहाले हड्डी मकाउँछ। गरिबलाई थिचोमिचो गर्नेले तिनीहरूका सृष्टिकर्ता प्रति अवहेलना देखाउँछ, तर दरिद्रलाई दया देखाउनेले परमेश्वरको आदर गरेको हुन्छ। आपत्ति आइपर्दा दुष्टहरूको पतन हुन्छ, तर धर्मीले चाहिँ मृत्युमा समेत आश्रय पाउँछ। विवेकीको हृदयमा बुद्धिले बास गर्छ, मूर्खहरूको माझमा समेत बुद्धिले आफूलाई प्रकट गराउँछ। धार्मिकताले देशलाई उचाल्छ, तर पाप गर्नु चाहिँ कुनै पनि जातिको लागि बेइज्जती हो। राजा बुद्धिमान दाससँग प्रसन्न रहन्छ, तर लाजमर्दो दासले तिनको क्रोध बेहोर्नुपर्छ। हितोपदेश 15। नम्र जवाफले क्रोधलाई शान्त पार्छ, तर कठोर वचनले रिस उठाउँछ। बुद्धिमानको जिब्रोले ज्ञानको तारिफ गर्छ, तर मूर्खको मुखले मूर्खताकै ओइरो लाउँछ। परमप्रभुको नजर सर्वत्र रहन्छ, दुष्ट र असल दुवैमाथि उहाँ नजर राख्नुहुन्छ। निको पार्ने जिब्रो जीवनको रुख हो, तर छली जिब्रोले आत्मालाई आघात पुर्याउँछ। मूर्खले आफ्नो बुबाको अनुशासनलाई लत्याउँछ, तर सुधारलाई ध्यान दिनेले बुद्धिमानी देखाउँछ। धर्मी मानिसको घरमा प्रशस्त धन हुन्छ, तर दुष्ट मानिसको कमाइले दुःख ल्याउँछ। बुद्धिमानका ओठले ज्ञान फैलाउँछन्, मूर्खहरूको हृदय भने त्यस्तो हुँदैन। दुष्ट मानिसको बलिदान परमप्रभुको दृष्टिमा घृणित हुन्छ, तर इमानसँग चल्नेको प्रार्थनादेखि उहाँ प्रसन्न हुनुहुन्छ। दुष्ट मानिसको मार्ग परमप्रभुको दृष्टिमा घृणित हुन्छ, तर धार्मिकताको पछि लाग्नेहरूलाई उहाँ प्रेम गर्नुहुन्छ। आफ्नो मार्ग त्याग्नेले कठोर ताडना भोग्नुपर्छ, जसले सुधारलाई घृणा गर्छ त्यो मर्नेछ। मृत्यु र विनाश परमप्रभुको सामुन्य खुलस्त छन् भने मानिसको हृदय झन् कति खुलस्त होला। खिल्ली उडाउनेले सुधारलाई निको मान्दैन, त्यसले बुद्धिमानको सल्लाह लिँदैन। आनन्दित हृदयले अनुहार प्रसन्न पार्छ, तर हृदयको पीडले आत्मालाई आघात पुर्याउँछ। विवेकशील हृदयले ज्ञानको खोजी गर्छ, तर मूर्खको मुखले मूर्खता नै रुचाउँछ। थिचोमिचोमा परेकाहरूका अवहेलित जीवन दिनु दुःखको हुन्छ, तर आनन्दित हृदय सधैँ सुखी हुन्छ। हो हल्लाको साथै प्रशस्तै धन हुनुभन्दा थोरै धनसित परमप्रभुको भय राख्नु उत्तम हो। द्वेषले भरिएको ठाउँमा मोटो बाछो खानुभन्दा प्रेम भएको ठाउँमा सागपातसँग भोजन गर्नु उत्तम हो। गरम मिजाजको मानिसले कलह मचाउँछ, तर धैर्यवान मानिसले झैझगडा शान्त गराउँछ। अल्छेको बाटो काँडै काँडाले छेकेको हुन्छ, तर इमान्दारको मार्ग चाहिँ मूल बाटो हो। बुद्धिमानी छोराले बुबालाई हर्षी तुल्याउँछ, तर मूर्ख मानिसले आफ्नी आमालाई तुच्छ ठान्छ। समझ नभएको मानिस मूर्खतामा प्रसन्न रहन्छ, तर समशक्ति भएको मानिस सिधै आफ्नो लक्ष्यतिर बढ्छ। परामर्शको कमीले गर्दा योजनाहरू विफल हुन्छन्, तर धेरै परामर्शदाताहरूको कारण तिनीहरू सफल हुन्छन्। उचित जवाफ दिन पाउँदा मानिसलाई खुसी लाग्छ, र ठिक समयमा बोलेको वचन कति असल हुन्छ। जीवनको मार्गले बुद्धिमानलाई उभोतिर डोर्याउँछ, त्यसले उसलाई उभो पातालतिर जानदेखि जोगाउँछ। परमप्रभुले अहङ्कारी मानिसको घर भत्काइदिनुहुन्छ, तर विधवाको साथ सिमाना उहाँले अखण्ड राख्नुहुन्छ। परमप्रभुले दुष्टका विचारहरूलाई घृणा गर्नुहुन्छ, तर शुद्ध मानिसका विचारहरूमा उहाँ प्रसन्न हुनुहुन्छ। लोभी मानिसले आफ्नो परिवारमा सङ्कष्ट ल्याउँछ, तर जसले घुसलाई घृणा गर्छ त्यो जिउनेछ। धर्मीको हृदयले जवाफ दिन अघि त्यसलाई जोग्दछ, तर दुष्टको मुखले खराबी बकवाद गर्दछ। परमप्रभु दुष्टदेखि टाढै रहनुहुन्छ, तर उहाँले धर्मीको प्रार्थना सुन्नुहुन्छ। हँसिलो चेहराले हृदयलाई हर्षित तुल्याउँछ, र शुभ समाचारले हड्डीलाई स्वस्थ पार्छ। जसले जीवन दिने हप्की सुन्छ, त्यसले बुद्धिमानहरूका माझमा सङ्गत पाउँछ। अनुशासनलाई व्यवस्था गर्नेले
आफैलाई घृणा गर्छ, तर सुधारलाई ध्यान दिनेले समशक्ति प्राप्त गर्छ। परमप्रभुको भयले मानिसलाई बुद्धि सिकाउँछ र आदर पाउन अघि नम्रता आउँछ। हितोपदेश 16। हृदयका योजनाहरू मानिसको हो, तर जिब्रोको जवाफ भने परमप्रभुबाट नै आउँछ। मानिसका सारा मार्गहरू आफैलाई निर्दोष लाग्ला, तर त्यसका अभिप्रायहरू परमप्रभुद्वारा नै जोखिएका हुन्छन्। तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। परमप्रभुले सबै कुरा उहाँको आफ्नै उद्देश्यका लागि बनाउनुहुन्छ। दुष्टलाई समेत विनाशको दिनको लागि उहाँले राख्नुभएको छ। परमप्रभु हृदयमा घमण्ड भएका सबैलाई घिनाउनुहुन्छ। यो निश्चय छ, तिनीहरू दण्डरहित रहने छैनन्। प्रेम र विश्वासयोग्यताद्वारा पापको प्रायश्चित हुन्छ। परमप्रभुको भयद्वारा मानिस खराबीदेखि अलग रहन्छ। जब मानिसका मार्गहरू परमप्रभुलाई मनपर्ने हुन्छन्, उहाँले त्यसका शत्रुहरूलाई समेत त्यससँग मिलापमा राख्नुहुन्छ। धार्मिकतासित थोरै हुनु अन्यायसँग धेरै लाभ भएको भन्दा उत्तम हो। मानिसले आफ्नो हृदयमा आफ्नो चाँजो मिलाउँछ, तर परमप्रभुले नै त्यसका कदमहरूको निर्धारण गर्नुहुन्छ। राजाका ओठले दिव्यवाणी बोल्दछ र तिनको मुखले न्यायलाई आघात पुर्याउनु हुँदैन। ठिक नाप र तराजुहरू परमप्रभुबाटकै हुन्। थैलीमा भएका सबै ढकहरू उहाँकै काम हो। राजाहरूले कुकर्म घिनाउँछन्, किनभने धार्मिकताद्वारा नै सिंहासन स्थापित हुन्छ। राजाहरू इमान्दार ओठसँग प्रसन्न हुन्छन्। सत्य बोल्ने मानिसलाई तिनीहरू कदर गर्छन्। राजाको क्रोध मृत्युको दूत हो, तर बुद्धिमान मानिसले त्यो शान्त गराउँछ। जब राजाको मुहार उज्यालो हुन्छ, यसको अर्थ जीवन हुन्छ। तिनको निगाह वसन्त ऋतुका झरीको बादल जस्तै हो। सुनभन्दा बुद्धि प्राप्त गर्नु र चाँदीभन्दा त बरु समझदारी चुन्नु कति उत्तम हुन्छ। इमान्दारको मूल बाटो खराबीदेखि अलग रहन्छ। जसले आफ्नो बाटोको रखवाली गर्छ, त्यसले आफ्नो जीवनको रखवाली गर्छ। सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। आत्मामा नम्र भएर थिचोमिचोमा परेकाहरूका माझमा रहनु अहङ्कारीहरूसित लुटको माल बाँड्नुभन्दा उत्तम हो। उपदेशलाई ध्यान दिने मानिस फल्दो फुल्दो हुन्छ र परमप्रभुमा भरोसा राख्ने मानिसले आशिष पाउनेछ। हृदयमा बुद्धिमान हुनेहरूलाई विवेकशील भनिन्छ र मिठा वचनहरूले शिक्षा बढाउँछन्। समझदारी हुनेको निम्ति त्यो जीवनको मूल हो, तर मूर्खले मूर्खताकै कारण दण्ड ल्याउँछ। बुद्धिमानको हृदयले आफ्नो मुख सम्हाल्छ र त्यसका ओठले शिक्षा बढाउँछन्। मिठा वचनहरू महका चाकाहरू जस्तै हुन्, जसले प्राणलाई मिठास दिन्छ र हड्डीहरू निको पार्छ। कुनै बाटो मानिसको नजरमा ठिक देखिएला, तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ। परिश्रमीको पेटले नै त्यसलाई काम गर्न लाउँछ, त्यसको भोकले त्यसलाई कजाउँछ। बदमासले खराबी रच्दछ अनि त्यसको बोलीवचन प्रखर आगो झैँ हुन्छ। कुटिल मतीको मानिसले विवाद उत्पन्न गराउँछ र कुरौटेले घनिष्ठ मित्रहरूमा फाटो ल्याउँछ। उपद्रवी मानिसले आफ्नो छिमेकीलाई फसाउँछ र त्यसले उसलाई खराब बाटोतिर लैजान्छ। आफ्नो आँखा झिम्क्याउनेले षड्यन्त्र रचेको हुन्छ। आफ्ना ओठ लेब्याउनेको स्वभाव खराब हुन्छ। फुलको केस शोभाको मुकुट हो। धर्मी जीवनबाट यो प्राप्त हुन्छ। मानिस धैर्यवान हुन लडाका योद्धा हुनुभन्दा उत्तम हो। आफ्नो क्रोध बसमा राख्नु सहरै कब्जा गर्नुभन्दा बेस हो। सबकोमा चिट्ठा त हालिन्छ, तर त्यसको प्रत्येक निर्णय परमप्रभुबाट नै हुन्छ। हितोपदेश 17। शान्ति र मौन साथ निस्तो घाँस खानु कलहले भरिएको घरमा भोज गर्नुभन्दा बेस हो। बुद्धिमान नोकरले अयोग्य छोरामाथि हुकुम चलाउनेछ र दाजुभाइहरू सर पैतृक सम्पत्तिको अंश पाउनेछ। चाँदी पगाल्ने भाँडो र सुन खार्ने आरण हुन्छ, तर हृदय जाँच गर्ने चाहिँ परमप्रभु नै हुनुहुन्छ। दुष्ट मानिस खराबी कुरा सुन्छ, फटाहाले डाही जिब्रोको कुरातिर ध्यान दिन्छ। गरिबको ठट्टा उडाउनेले तिनीहरूलाई बनाउनु हुनेलाई खिसी गर्छ। अर्काको विपत्तिमा रमाउने जोसुकै पनि दण्डबाट उम्कने छैन। नाति नातिनाहरू वृद्धहरूको मुकुट हुन् र आमा बुबाहरू आफ्ना छोराछोरीहरूका गर्व हुन्।
अभिमानी कुरा मूर्खको मुखमा नसुहाउँदो हुन्छ भने शासकको मुखमा झुटो कुरा झन् कति असुहाउँदो हुन्छ। जसले घुस दिन्छ त्यसको लागि त्यो टुना जस्तै हो, जहाँ गए पनि त्यो सफल हुन्छ। चित्त दुखाइलाई ढाकछोप गर्नेले प्रेम बढाउँछ, तर कुरा दोहोर्याउने जोसुकैले पनि घनिष्ठ मित्रहरूमा फाटो ल्याउँछ। मूर्खलाई 100 कोर्रा लगाएको भन्दा त विवेकी मानिसलाई एकै हप्कीले बढी प्रभाव पार्छ। खराब मानिसको झुकाव विद्रोहतिर मात्रै हुन्छ, त्यसको विरुद्ध एक निष्ठुर अधिकृत पठाइनेछ। मूर्खलाई त्यसको मूर्खतामा भेट्नुभन्दा त बरु बच्चा खोसिएको भालु भेट्नु बेस हो। यदि मानिसले भलाइको साटो खराबी गर्छ भने खराबीले त्यसको घर कहिले छोड्ने छैन। कलह सुरु हुनु बाँध भत्किनु जस्तो हो, त्यसैले वाद विवाद चर्किनुभन्दा अघि नै त्यसलाई बन्द गर। दोषीलाई निर्दोष ठहराउने र निर्दोषलाई दोषी ठहराउने, ती दुवैलाई परमप्रभु घृणा गर्नुहुन्छ। मूर्खको हातमा पैसा के कामको होला र, किनकि बुद्धि प्राप्त गर्ने त्यसमा इच्छा नै हुँदैन। एक मित्रले सधैँ प्रेम गर्छ, दाजुभाइ चाहिँ दुःखको बेलाको लागि जन्मेको हुन्छ। समझ नभएको मानिस वाचा बन्धन गर्छ र आफ्नो छिमेकीको जवानी बस्छ। कलह रुचाउनेले पाप रुचाउँछ, अग्लो दार बनाउनेले सत्यनाश निम्त्याउँछ। कुटिल हृदय भएको मानिसलाई पुगी सरी आउँदैन, जसको जिब्रो छली छ त्यो सङ्कष्टमा जाकिन्छ। छोरा मूर्ख भइदिनाले अफसोस ल्याउँछ, मूर्खको बुबालाई सुख भने हुँदैन। प्रसन्न हृदय असल औषधि हो, तर पेलिएको आत्माले हड्डीहरू सुकाउँछ। दुष्ट मानिसले न्याय बिगार्न गुप्तमा घुस स्वीकार गर्छ, विवेकी मानिसले आफ्नो दृष्टिमा बुद्धि राख्छ, तर मूर्खको आँखा पृथ्वीको अन्त्यसम्म यताउता डुलिरहन्छ। मूर्ख छोराले आफ्ना बुबामाथि अफसोस र त्यसलाई जन्माउनेमाथि तितोपन ल्याउँछ। निर्दोष मानिसलाई दण्ड दिनु असल होइन, वा आफ्नो इमान्दारीको खातिर कर्मचारीहरूलाई कोर्रा लगाउनु ठिक होइन। ज्ञानी मानिसले संयमसित शब्दहरू प्रयोग गर्छ र समझशक्ति भएको मानिस ठन्डा मिजाजको हुन्छ। चुप लागि बस्ने मूर्ख पनि बुद्धिमान ठानिन्छ र आफ्नो जिब्रोलाई लगाम लगायो भने त्यो विवेकी मानिन्छ। हितोपदेश 18। अमिल्दो मानिस स्वार्थको पछि लाग्छ, त्यसले सबै उचित ठहरको खोला विरोध गर्छ। मूर्खले समझदारीमा सन्तुष्टि पाउँदैन, तर आफ्नै विचारहरू पोख्न पाए त्यो प्रसन्न हुन्छ। जब दुष्टता आउँछ तब अवहेलना पनि आउँछ, शर्मको साथसाथै अपमान पनि आइपर्छ। मानिसको मुखका वचनहरू गहिरा पानी जस्तै हुन्, तर बुद्धिको फोहरा चाहिँ बुलबुले खोला हो। दुष्टको पक्ष लिनु अथवा निर्दोषलाई न्यायबाट वञ्चित गराउनु राम्रो होइन। मूर्खका ओठले आफैमाथि कलह ल्याउँछन् र त्यसको मुखले पिटाइ निम्त्याउँछ। मूर्खको मुख नै त्यसको सर्वनाश हो, अनि त्यसको ओठ चाहिँ आफ्नै प्राणको पासो हुन्छ। कुरौटेका वचनहरू स्वादिष्ट घाँस जस्तै हुन्छन्, ती मानिसको भित्री भागसम्मै पुग्छन्। आफ्नो काम गर्नमा ढिलो गरिरहने व्यक्ति सर्वनाश गर्नेको भाइ जतिकै हो। परमप्रभुको नाउँ एक बलियो धरहरा हो, धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन्। धनीको सम्पत्ति नै तिनीहरूको लागि किल्लाबन्दी गरिएको सहर हो, तिनीहरू यसलाई चढ्नै नसकिने पर्खाल ठान्छन्। आफ्नो पतनको अघि मानिसको हृदय घमण्डी हुन्छ, तर आदर पाउन अघि नम्रता आउँछ। जसले सुन्न अघि नै जवाफ दिन्छ त्यो त्यसको मूर्खता र शर्म हो। मानिसको आत्माले त्यसलाई बिरामी अवस्थामा सहारा दिन्छ, तर चूर्ण भएको आत्माको पीडा कसले सहन सक्ला। विवेकीको हृदयले ज्ञान प्राप्त गर्छ, बुद्धिमानको कानले त्यो खोजी निकाल्छ। उपहारले दाताको निम्ति बाटो खोलिदिन्छ र त्यसलाई महान व्यक्तिको उपस्थितिमा पुर्याउँछ। दोस्रो व्यक्ति अघि सरेर प्रश्नहरू नगरुन्जेल मुद्दा हाल्ने पहिलो व्यक्ति नै ठिक देखा पर्छ। गोला हाल्नाले कलह थामिन्छ र बलिया प्रतिद्वन्द्वीहरू अलग हुन्छन्। किल्लाबन्दी गरिएको सहरलाई बसमा ल्याउनुभन्दा चित्त दुखाएको भाइलाई मनाउनु झन गाह्रो हो, र कलहहरू चाहिँ आग्लो लागेको किल्लाका ढोकाहरू जस्तै हुन्। आफ्नो मुखको फलले मानिसको पेट भरिएको हुन्छ, त्यसका ओठद्वारा हुने
फसलले त्यो सन्तुष्ट हुन्छ। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। पत्नी पाउनेले असल कुरा पाउँछ र त्यसको परिश्रम परमप्रभुबाट निगाह प्राप्त गर्छ। गरिबले दयाको लागि बिन्ती भाव गर्छ, तर धनी मानिसले रुखो जवाफ दिन्छ। धेरै साथीहरू भएको मानिसको पनि सर्वनाश हुन सक्छ, तर कुनै कुनै मित्र चाहिँ दाजुभाइ भन्दा नजिक टाँसिन्छ। हितोपदेश 19। गरिब भए तापनि कलङ्क रहित भई हिँड्नु कुटिल मतिका ओठ भएको मूर्ख हुनुभन्दा उत्तम हो। बिना ज्ञानको उत्साह असल हुँदैन, हतार गर्नेले बाटो बिराउँछ। मानिसको आफ्नै मूर्खताले त्यसको जीवन नष्ट हुन्छ, तरै पनि त्यसको हृदयले परमप्रभुको विरुद्ध रोष प्रकट गर्छ। धनले धेरै मित्र बनाउँछ, तर गरिब मानिसको मित्रले उसलाई त्याग्छ। झुटो गवाही दिने दण्ड बिना उम्कने छैन, र झुटको ओइरो लाउने स्वतन्त्र भएर जान पाउने छैन। धेरैले शासकको निगाह खोज्छन् र प्रत्येकजना उपहार दिने व्यक्तिको मित्र हुन्छ। गरिब मानिस आफ्ना सबै आफन्तहरूबाट त्यागिन्छ, त्यसका मित्रहरूले त झन् कति बेसरी त्यसलाई त्याग्लान्। त्यसले बिन्ती भाव गर्दै तिनीहरूका पछि लागे पनि तिनीहरू कहीँ फेला पर्दैनन्। बुद्धि प्राप्त गर्नेले आफ्नै प्राणलाई प्रेम गर्छ, समझदारीको कदर गर्ने व्यक्तिको फलिफाप हुन्छ। झुटो गवाही दिने दण्ड बिना उम्कने छैन, र झुटको ओइरो लाउने मानिस नष्ट हुन्छ। मूर्खलाई यस आरामसँग जिउनु सुहाउँदैन। कमाराले राजकुमारमाथि हुकुम चलाउनु झन् कति नराम्रो हो। मानिसको बुद्धिले त्यसलाई धैर्य दिन्छ, चित्त दुखाएका कुराप्रति आफ्ना आँखा चिम्लनु त्यसको लागि महिमा हो। राजाको क्रोध सिंहको गर्जन जस्तै हुन्छ, तर तिनको निगाह चाहिँ घाँसमाथिको शीत जस्तै हो। मूर्ख छोरा त्यसका बुबाको लागि सर्वनाश हो, र मुखाले पत्नी नित्य पहिरहने तपतपे झरी जस्तै हो। घरहरू र सम्पत्ति आमा बुबाबाट आएका हुन्छन्, तर विवेकी पत्नी चाहिँ परमप्रभुबाटै आएकी हो। अल्छीपनले घोर निन्द्रा ल्याउँछ, अल्छी मानिस भोकै रहन्छ। अर्ती उपदेश पालन गर्नेले आफ्नो जीवन रक्षा गर्छ, तर आफ्नो चालको व्यवस्था गर्ने मर्नेछ। गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापट दिनु हो, र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुनेछ। आफ्ना छोरालाई ताड्न दे, किनकि त्यसमा आशा हुन्छ। त्यसको मृत्युमा राजी खुसीले सहभागी नहो। गरम मिजाज भएको मानिसले सजाय भोग्नै पर्छ। त्यसलाई उम्कन दिइस् भने त्यो फेरि तैँले गर्नुपर्ने हुनेछ। सुझाव सुन र अर्थी ग्रहण गर, र अन्त्यमा त बुद्धिमान बन्नेछस्। मानिसको हृदयमा धेरै योजनाहरू हुन्छन्, तर परमप्रभुकै उद्देश्य विजयी रहन्छ। मानिसले अचूक प्रेमको चाहना गर्छ, झुटो बोल्नु भन्दा त गरिब हुनु नै बेस हो। परमप्रभुको भयले जीवनतिर डोर्याउँछ, तब मानिस ढुक्कसँग बस्नेछ र दुःखले त्यसलाई छुँदैन। अल्छेले आफ्नो हात थालमा गाड्छ, र त्यसले आफ्नो हात उठाएर मुखमा समेत ल्याउँदैन। खिल्ली उडाउनेलाई कोर्रा लगाउनु, अनि निर्बुद्धि मानिसले बुद्धि सिक्नेछ। विवेकशील मानिसलाई हप्काउनु, अनि त्यसले आफ्नो ज्ञान बढाउनेछ। आफ्ना बुबालाई लुट्ने र आफ्नी आमालाई बाहिर निकाल्ने छोरालाई शर्म र बेइज्जत ल्याउँदछ। ए मेरो छोरो, अर्थी सुन्न छोडिस् भने त ज्ञानका वचनहरूदेखि बहकिनेछस्। भ्रष्ट साक्षीले न्यायको खिल्ली उडाउँछ, र दुष्टको मुखले खराबी स्वात्तै निलिहाल्छ। सजायहरू खिल्ली उडाउनेहरूकै लागि तयार पारिएका हुन्छन्, र चुटाई मूर्खहरूको पिठ्युको लागि हो। हितोपदेश 20। दाखमद उपहास गर्ने हो, र मदिरा चाहिँ कचिङ्गल मचाउने हो। यी कुराहरूको लतमा रुमलिनेहरू बुद्धिमान हुँदैनन्। राजाको क्रोध सिंहको गर्जन जस्तै हुन्छ, तिनलाई रिस उठाउनेले आफ्नो जीवन गुमाउँछ। कलह नचाहनु मानिसको निम्ति आदरणीय कुरो हो, तर हरेक मूर्ख चाहिँ कलह मचाउनेहरूमा छिटो हुन्छ। अल्छेले बेलामा जोत्दैन, त्यसकारण फसलको बेला त्यसले खोज्छ, तर केही फेला पार्दैन। मानिसको हृदयमा भएका उद्देश्यहरू गहिरा पानी जस्तै हुन्, तर समझदार मानिसले त्यो तारेर निकाल्छ।
धेरै मानिसहरू आफूमा अचूक प्रेम भएको दाबी गर्छन्, तर विश्वासयोग्य मानिस कहाँ पाउन सकिएला। धर्मी मानिस दोषरहित जीवनयापन गर्छ, त्यसको पछि आउने छोराछोरीहरू धन्यका हुन्। जब राजा आफ्नो सिंहासनमा न्याय गर्न बस्छन्, तिनले आफ्नो आँखाले सबै खराबी केलाउँछन्। कसले भन्न सक्छ, मैले आफ्नो हृदय शुद्ध राखेको छु, म सफा र पाप रहित छु। भिन्नै नमिल्ने ढकहरू र नापहरू परमप्रभु घृणा गर्नुहुन्छ। एउटा बालकलाई पनि उसको गतिविधिबाटै उसको चालचलन ठिक भए नभएको थाहा गर्न सकिन्छ। सुन्ने कान र देख्ने आँखा ती दुवै परमप्रभुले नै बनाउनु भएको हो। निद्रालाई प्रेम नगर, जसले तँलाई झन्झन दरिद्र तुल्याउँछ। जागा रहोस् र तँसँग जगेरा अन्न रहनेछ। ग्राहकले भन्छ, यो राम्रो छैन, यो राम्रो छैन। तब अलिक पर पुगेपछि आफ्नो खरिद गराइएमा त्यसको धाक लाउँछ। सुन छ, मणिकहरू प्रशस्त छन्, तर ज्ञानको वचन बोल्ने ओठहरू दुर्लभ रत्न हुन्। अपरिचितको जमानी बस्नेको लुगा पनि खोज्नु, यदि त्यसले स्वेच्छाचारी स्त्रीको खातिर त्यसो गरेको भए त्यो धरौटी राख्नु। छलद्वारा पाएको भोजन मानिसलाई मिठो लाग्छ, तर त्यसको अन्त्य चाहिँ मुखभरि रोडा हालेर सरह हुन्छ। सल्लाह लिएर योजनाहरू बना, लडाइँ लड्नु छ भने सल्लाह प्राप्त गर। कुरौटेले गोप्य भरोसामा आघात पुर्याउँछ, त्यसैले धेरै कुरा गर्ने मानिसहरूदेखि परै बस। यदि कसैले आफ्नो बुबा वा आमालाई सराप्छ भने त्यसको बत्ती घोर अन्धकारको बेला निभाइनेछ। सुरुमा झट्टपट्ट गरेर हात पारेको सम्पत्ति अन्त्यमा आशिषपूर्ण हुने छैन। यसो नभन, तेरो खराबीको साटो लिनेछु। परमप्रभुको प्रतीक्षा गर र उहाँले तँलाई छुटाउनुहुनेछ। परमप्रभु घटबड नापतौल घृणा गर्नुहुन्छ र छली तराजुले उहाँलाई प्रसन्न तुल्याउँदैन। मानिसका कदमहरू परमप्रभुबाट नै निर्देशन गरिएका हुन्छन्। मानिसले आफ्नो बाटो कसरी बुझ्न सक्ला? असावधानीसँग केही कुरो अर्पण गरिसकेर पछिबाट मात्रै आफ्नो भाकलबारे विचार गर्नु मानिसको लागि पासो हुनेछ। बुद्धिमान राजाले दुष्टहरूलाई पन्साउँछन्, तिनले उनीहरूमाथि अन्न चुट्ने चक्का दल्छन्। परमप्रभुको दियो मानिसको आत्मालाई खोजी गर्छ, त्यसले उसको भित्री मनुष्यत्वलाई खोजी निकाल्छ। प्रेम र विश्वासयोग्यताले राजालाई सुरक्षा प्रदान गर्छ। प्रेमद्वारा नै तिनको सिंहासन सुरक्षित रहन्छ। जवान मानिसहरूको महिमा तिनीहरूको बल हो, फुलेको केश वृद्धहरूको गौरव हो। मुक्का र चोटहरूले खराबी हटाउँछन् र पिटाइले भित्री मनुष्यत्व खारिन्छ। हितोपदेश 21। राजाको हृदय परमप्रभुको हातमा हुन्छ, खोलाको पानी झै जता मन लाग्यो उतै उहाँले फर्काउनुहुन्छ। मानिसको हरेक बाटो आफूलाई ठिक लाग्ला, तर हृदय जाँच्न हुने परमप्रभु नै हुनुहुन्छ। जे ठिक र न्यायसङ्गत छ त्यही गर्नु परमप्रभुलाई बलिदान चढाउनु भन्दा बढी ग्रहणयोग्य हुन्छ। घमण्डी आँखा र अहङ्कारी हृदय दुष्टका दियो यिनै हुन्, जो पाप हो। लगनशीलको योजनाहरूले लाभ गराउनेतर्फ उन्मुख गराउँछ, त्यसरी नै हतार गर्नाले दरिद्रतामा पुगिन्छ। झुटो जिब्रोले आफ्नो भाग्य सुधार्न चाहिँ उडिजाने कुहिरो र घातक पासो हो। दुष्टको उपद्रवले नै तिनीहरूलाई घिच्याएर लैजान्छ, किनभने जे ठिक हो सो गर्न तिनीहरूले अस्वीकार गर्छन्। दोषीको बाटो कुटिल हुन्छ, तर निर्दोषको चालचलन इमान्दार हुन्छ। कचकचे पत्नीसँग एउटै घरमा बस्नु भन्दा त कौशीको एक कुनामा बस्नु बेस। दुष्ट मानिसले खराबीको लालसा गर्छ, त्यसको छिमेकीले त्यसबाट दया पाउँदैन। जब खिल्ली उडाउनेलाई दण्ड दिइन्छ, निर्बुद्धिले बुद्धि प्राप्त गर्छ। बुद्धिमानलाई जब शिक्षा दिन्छ, त्यसले ज्ञान पाउँछ। परम धार्मिकले दुष्टको घरलाई याद गरिरहनुहुन्छ र उहाँले दुष्टहरूमाथि सर्वनाश ल्याउनुहुन्छ। गरिबले पुकारा गर्दा यदि मानिसले आफ्नो कान बन्द गर्छ भने त्यसले पनि पुकारा गर्नेछ, तर जवाफ पनि पाउने छैन।
गुप्तमा दिएको उपहारले रिस मारिदिन्छ र खास्टोभित्र लुकाएर दिएको घुसले ठुलो क्रोध शान्त गराउँछ। जब न्याय हुन्छ धर्मीहरू हर्षित हुन्छन्, तर कुकर्मीहरू भने त्रासित हुन्छन्। समझदारीको मार्गबाट तर्किने मानिस मृतकहरूको सङ्गतमा लेट्न पुग्छ। सुख विलासको प्रेम गर्ने दरिद्र हुनेछ, दाखमद र तेललाई प्रेम गर्ने कहिले धनी हुने छैन। धर्मीका छुटकाराको साधन दुष्टहरू हुनेछन् र बेइमानहरू चाहिँ इमान्दारीसँग चल्नेको शोधन साधन हुनेछन्। झडालु र रिसा पत्नीसँग बस्नुभन्दा बरु मरुभूमिमा बस्नु बेस। बुद्धिमान मानिसको घरमा उत्तम भोजन र तेल मौजुद हुन्छ, तर मूर्ख मानिसले आफूसँग भएको सबै उडाउँछ। धार्मिकता र प्रेमको पछि लाग्नेले जीवन, समुन्नति र आदर पाउँछ। बुद्धिमान मानिसले बलिष्ठको सहरमाथि आक्रमण गर्छ र तिनीहरूले भरोसा गरेको बलियो गढ खङ्गार पारिदिन्छ। आफ्नो मुख र जिब्रो सम्हाल्नेले आफूलाई आपद विपदबाट जोगाउँछ। अहङ्कारी र सेखीबाज मानिसको नाउँ खिल्ली उडाउने हो, त्यसले अभिमानी साथ व्यवहार गर्दछ। अल्छेको लालसाले नै त्यसलाई मार्नेछ, किनभने त्यसका हातहरू काम गर्न अस्वीकार गर्छन्। दिनभरि नै त्यसको झन बढ्ता लालसा गरिरहन्छ, तर धर्मीले मुट्ठी खोलेर दिन्छ। दुष्टको बलिदान घिनलाग्दो हुन्छ, खराब अभिप्रायले चढाएको झन कति बढी घृणित होला। झुटो साक्षी नष्ट हुनेछ, त्यसको कुरा सुन्ने जोसुकै सधैँको निम्ति नष्ट हुनेछ। दुष्ट मानिस सासी जस्तै हिँड्छ, तर इमान्दारीसँग चल्ने मानिसले आफ्नो चालहरू विचार गर्छ। कुनै पनि यस्तो बुद्धि, अन्तर्दृष्टि वा योजना छैन जो परमप्रभुको विरुद्ध सफल हुन सक्छ। युद्धका दिनको लागि घोडा तयार पारिन्छ, तर विजय चाहिँ परमप्रभुकै हातमा हुन्छ। हितोपदेश 22। धेरै धन सम्पत्ति भन्दा असल नाउँ रोज्नु वाञ्छनीय हुन्छ। सम्मानित हुनु चाँदी वा सुन भन्दा उत्तम हो। धनी र गरिब यस कुरामा समान छन् कि सबैलाई बनाउनु हुने परमप्रभु नै हुनुहुन्छ। बुद्धिमानले खतरा आइरहेको देख्छ र कतै शरण लिन्छ, तर सोझो चाहिँ त्यसैतिर जान्छ र दुःख भोग्छ। नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ। दुष्टका मार्गहरूमा काँडा र पासाहरू लुकिएका हुन्छन्, तर जसले आफ्नो प्राणको रक्षा गर्छ त्यो त्यस्ता कुराहरूदेखि टाढै रहन्छ। बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थामा ऊ त्यसबाट तर्किएर जाँदैन। धनीले गरिबमाथि प्रभुत्व जमाउँछ र ऋण लिने चाहिँ ऋण दिनेको नोकर हुन्छ। दुष्टता रोप्नेले सङ्कष्टको कटनी गर्छ र त्यसको झोकको लट्ठी नष्ट हुनेछ। उदार मानिसले आफै पनि आशिष पाउनेछ, किनभने त्यसले आफ्नो भोजन गरिबलाई बाँड्छ। गिल्ला गर्नेलाई बाहिर निकालिदिनु र खिचोला मेटिन्छ। कलह र अपमान टुङ्गिन्छन्। जसले हृदयको शुद्धता रुचाउँछ र जसको बोलीवचन अनुग्रही सहितको छ, त्यसको लागि राजा पनि मित्र हुनेछ। परमप्रभुको आँखाले ज्ञानको हेरचाह गर्छ, तर अविश्वासीका वचनहरूलाई उहाँले विफल गराउनुहुन्छ। अल्छेले भन्छ, बाहिर एउटा सिंह छ, अथवा गल्लीहरूमा गए भने मेरो हत्या हुनेछ। व्यभिचारिणीको मुख एक गहिरो खाडल हो, परमप्रभुको क्रोधमा पर्नेहरू त्यसभित्र जाकिनेछन्। बालकको हृदय मूर्खताको बन्धनले जेलिएको हुन्छ, तर ताडनाको बेतले उसबाट त्यो टाढै भाग्नेछ। आफ्नो सम्पत्ति बढाउन गरिबमाथि थिचोमिचो गर्ने र धनीलाई उपहारहरू दिने दुवै व्यक्तिहरू दरिद्र बन्छन्। बुद्धिमानका उखानहरूमा ध्यान दिएर सुन र मैले सिकाएका कुराहरूमा तेरो मन लगा, किनभने ती कुराहरू तेरो हृदयमा राखिस् भने अनि ती सबै तेरा ओठमा तयार रहन्छन् भने त्यो मनोहर हुन्छ। तेरो भरोसा परमप्रभुमा होस् भनेर यो कुरा आज म तँलाई सिकाउँछु। तँलाई नै सिकाउँछु। के मैले तेरो लागि 30वटा नीति वचन लेखिदिएको होइन र? सल्लाह र ज्ञानका वचनहरू आफूलाई पठाउनु हुनेहरू कहाँ तैँले उचित जवाफहरू दिन सक भनेर मैले तँलाई सत्य विश्वसनीय वचनहरू सिकाएको होइन र?
तिनीहरू असहाय छन् भन्दैमा गरिबमाथि शोषण नगर र दिनहीनलाई अदालतमा पेल्ने काम नगर, किनभने परमप्रभुले तिनीहरूको मुद्दा आफ्नो हातमा लिनुहुनेछ र तिनीहरूलाई लुट्नेहरूलाई उहाँले लुट्नुहुनेछ। गरम मिजाजको मानिसलाई मित्र नबना, सितिमिति रिसाउने मानिससँग सङ्गत नगर, नत्र त त्यसको चाल तैँले सिक्लास् र आफै पासोमा पर्लास्। बन्धकमा आफ्नो हात नहाल अथवा अर्काको ऋणको जमानी नबस। यदि तँसँग तिर्ने उपाय छैन भने त सुतेको खाट समेत तँबाट खोसिनेछ। प्राचीन साँध सिमानाको ढुङ्गो नहटा जो तेरा पुर्खाहरूले खडा गरेका हुन्। आफ्नो काममा सिपालु कुनै मानिसलाई तँ देख्छस्, त्यसले राजाहरूका सामु सेवा गर्नेछ, त्यसले नचिनेका मानिसहरूको सेवा गर्ने छैन। हितोपदेश 23। जब त शासकसँग भोजन गर्न बस्छस्, तेरो सामुन्ने जे राखिएको छ त्यो राम्ररी याद गर। यदि तेरो खन्चुवा बानी छ भने तेरो घाँटीमा चक्कु राख। तिनको मिठो भोजनको लोभ नगर, किनभने त्यो भोजन छकाउने हुन्छ। धनी बन्न आफूलाई बेसरी नघोट, बुद्धिमानी बनी संयम गर। धनको एक झलक पाइन्छ र त्यो गइहाल्छ, किनभने त्यसका पखेटाहरू पलाउँछन् र आकाशतिर गरुड झै त्यो उडेर जानेछ। कन्जुस मानिसको भोजन नखा, त्यसको मिठो भोजनको लोभ नगर, किनभने त्यो त्यस्तो किसिमको मानिस हो जसले त्यसको दाम उठाउने बारे सधैँ सोचिरहेको हुन्छ। त्यसले तँलाई खानुहोस् पिउनुहोस् भन्छ, तर त्यसको मन तसित हुँदैन। तैँले त्यो थोरै खाएको पनि उकेलिदिनेछस् र त्यसलाई तैँले गरेको अभिवादन त्यसै खेर जानेछ। मूर्खसँग कुरा नगर, किनभने त्यसले तेरा वचनहरूका बुद्धिको तिरस्कार गर्नेछ। प्राचीन सात सिमानाको ढुङ्गो नहटा अथवा टोराटोरीको खेतबारी नमिच, किनभने तिनीहरूका रक्षक शक्तिशाली हुनुहुन्छ। उहाँले तेरो विरुद्ध तिनीहरूको मामिला उठाउनुहुनेछ। तेरो हृदय अर्तीतिर लगा र तेरा कान ज्ञानका वचनतिर लगा। बालकलाई ताड्न दिन नरोक, तैँले त्यसलाई बेत लगाएर सजाय दिइस् भने त्यो मरिजाने छैन। बेत लगाएर त्यसलाई सजाय दे र त्यसको प्राण मृत्युदेखि बचा। हे मेरो छोरा, यदि तेरो हृदय बुद्धिमान छ भने मेरो हृदय खुसी हुनेछ। मेरो अन्तस्करण त्यस बेला रमाउनेछ जब तेरो ओठले उचित कुरा बोल्दछ। तेरो हृदयलाई पापीहरूको डाह गर्न नदे, तर परमप्रभुका भयको निम्ति उत्सुक भइरह। निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ र तेरो आशा व्यर्थ जाने छैन। हे मेरो छोरो, सुन र बुद्धिमान बन र तेरो हृदय ठिक मार्गमा राख। बेसरी दाखमद पिउनेहरू अथवा सकेसम्म मासु हँसुन्नेहरूसँग सङ्गत नगर, किनभने मतवाला र खन्चुवाहरू दरिद्र बन्छन् र यस्तो लठ्याइले तिनीहरू झुत्रे बन्छन्। तेरा बुबाको कुरा सुन जसले तँलाई जीवन दिए र आफ्नी आमा वृद्ध हुँदा उनको हेला नगर। सत्य किन र त्यो बिक्री नगर। बुद्धि, अनुशासन र समझदारी प्राप्त गर। धर्मी मानिसको बुबा असाध्यै आनन्दित हुन्छ। बुद्धिमान छोरा आफ्ना बुबामा प्रसन्न रहन्छ। तेरा बुबा र आमा हर्षित हुन्, तँलाई जन्म दिने आमाले रमाहाट गरून्। हे मेरो छोरा, तेरो हृदय मलाई दे र तेरा आँखाले मेरा बाटो पालन गरून्, किनभने बेस्या एक गहिरो खाडल हो र व्यभिचारिणी स्त्री एक साँघुरो इनार हो। त्यो डाकु झै ढुकी बस्छे र मानिसहरूका माझमा अविश्वासीहरूको सङ्ख्या बढाउँछे। कष्ट कसलाई हुन्छ, शोक कसलाई हुन्छ, कलह कसलाई हुन्छ, गुनासो कसलाई हुन्छ, कसलाई अनावश्यक चोटपटक लाग्छ, कसका आँखाहरू रगत जस्ता राता हुन्छन्। तिनीहरूकै जो मदले भुलिरहन्छन्, जुनहरू मिश्रित मदको प्याला चाख्न जान्छन्। रातो दाखमदमा एक टक लगाएर नहेर, जब त्यो कचौरामा राख्दा फिज उठ्छ, जब त्यो सहजै उदो जान्छ, अन्त्यमा त्यसले सर्पले झै डस्छ र गोमनले झै विष हालिदिन्छ। तेरा आँखाले अनौठा दृश्यहरू देख्नेछन् र तेरो मनले अल्मल्याउने कुराहरू विचार गर्नेछ। महासमुद्रमा सुतिरहे झै तँलाई हुनेछ। मस्तुलका डोरीको मासतिर झुन्डिरहे झै त हुनेछस्। तैँले भन्नेछस्, तिनीहरूले मलाई हिर्काउँछन् तर मलाई चोट लाग्दैन, तिनीहरू मलाई पिट्छन्
तर मलाई थाहै हुँदैन म कहिले बिउजुला र म अझ पनि पिउन सक्नेछु। हितोपदेश 24। दुष्ट मानिसहरूको डाहा नगर, तिनीहरूसँग सङ्गत गर्न इच्छा नगर, किनभने तिनीहरूको हृदयले उपद्रव रच्दछ र तिनीहरूका ओठले झमेला ल्याउने कुरा गर्दछ। बुद्धिले घर बनाइन्छ र सुझबुझले त्यो स्थापित हुन्छ। ज्ञानद्वारा यसका कोठाहरू अति उत्कृष्ट र सुन्दर थोकहरूले भरिभराउ हुन्छन्। बुद्धिमान मानिसको शक्ति महान हुन्छ र ज्ञानी मानिसको सामर्थ्य बढ्छ। युद्ध गर्नका निम्ति तँलाई अगुवाई चाहिन्छ, विजय पाउनलाई धेरै सल्लाहकार चाहिन्छ। मूर्खको निम्ति बुद्धि साह्रै उच्च हुन्छ, ढोकामा जम्मा भएको समुदायको अघि बताउने कुरा त्यससँग हुँदैन। खराबी जसले रच्दछ त्यो षड्यन्त्रकारीको नाउँले चिनिनेछ। मूर्खताका षड्यन्त्रहरू पाप हुन् र मानिसहरू अर्काको खिल्ली उडाउनेलाई घिनाउँछन्। सङ्कष्टको दिनमा लर्खराइस् भने तेरो बल कति कम रहेछ। मार्नलाई लगिएकाहरूलाई बचा, मारकाटतिर ढुनमुनी रहेकाहरूलाई रोक। यदि तँ भन्दछस् हामीलाई त यसबारे केही थाहै भएन, के हृदय जाँच गर्नुहुनेले यो कुराको ख्याल राख्नुहुन र तेरो जीवन रक्षा गर्नुहुनेलाई यो कुरा थाहा हुँदैन र? के उहाँले हरेक व्यक्तिलाई त्यसको काम अनुसार बदला दिनुहुन्न र? हे मेरो छोरो, मह खा, किनभने त्यो असल हुन्छ। चाकाबाटको महको स्वाद तँलाई गुलियो हुन्छ। यो पनि याद राख कि बुद्धि तेरो प्राणको लागि गुलियो हुनेछ। यसलाई तैँले प्राप्त गरिस् भने तेरो भविष्यको लागि आशा छ र तेरो आशा व्यर्थै जाने छैन। धर्मी मानिसका घरको विरुद्ध दुष्टले ढुकेझै ढुकी नबस, त्यसको वासस्थानमाथि छापा नमार, किनभने धर्मी मानिस 7 पटक लड्यो भने पनि फेरि उठ्छ, तर दुष्टहरूलाई विपत्तिले नाश गरिदिन्छन्। तेरो शत्रुको पतन हुँदा नरमा, त्यसले ठेस खाँदा तेरो हृदय हर्षित नहोस्, नत्र भने परमप्रभुले देख्नुहुनेछ र असहमति जनाउनुहुनेछ र त्यसदेखि आफ्नो क्रोध हटाउनुहुनेछ। दुष्ट मानिसको कारण पीर नमान वा दुष्टप्रति डाही नबन, किनभने दुष्ट मानिसका भविष्यको आशा हुँदैन र दुष्टको बत्ती निभाइनेछ। हे मेरो छोरो, परमप्रभुको र राजाको डर राख र विद्रोहीहरूसँग नमिल, किनभने उहाँहरू दुवैले तिनीहरूमाथि एक्कासी सर्वनाश पठाउनुहुनेछ र कस्ता विपत्तिहरू उहाँहरूले पठाउनु होला भनी कसलाई थाहा हुन्छ र? बुद्धिमानका अरू उखानहरू, यी पनि बुद्धिमानका उखानहरू हुन्। न्याय गर्दा पक्षपात गर्नु राम्रो होइन। दोषीलाई जसले तिमी निर्दोष छौ भन्छ, मानिसहरूले त्यसलाई सराप्नेछन् र जातिहरूले त्यसको निन्दा गर्नेछन्। तर तिनीहरूको भलो हुनेछ जसले दोषीको अपराध साबित गर्छ, त्यस व्यक्तिमाथि प्रशस्त आशिष बर्सनेछ। इमान्दार जवाफ चाहिँ ओठमाथिको चुम्बन जस्तै हो। बाहिरको काम पुरा गर र आफ्नो खेतबारी तयार पार, अनि त्यसपछि आफ्नो घर बना। आफ्नो छिमेकीको विरुद्ध केही कारणै बिना गवाही नदे वा आफ्ना ओठलाई छली कामको लागि प्रयोग नगर। यसो नभन, त्यसले मलाई गरेझै म पनि त्यसलाई गर्नेछु, त्यस मानिसले मलाई गरेको साटो म लिनेछु। म एउटा अल्छेको खेततिरबाट गएँ, एउटा समझ नभएको मानिसको दाखबारीबाट भएर गएँ। चारैतिर काँडाहरू उम्रेका थिए, झारै झारले खेत ढाकिएको थियो अनि ढुङ्गाको पर्खाल उजाड भएको थियो। मैले अवलोकन गरेका कुराहरूलाई हृदय विचार गरेँ र मैले देखेका कुराहरूबाट एक शिक्षा सिकेँ। क्षणभरको सुताइ र क्षणभरको उघाइले, हात बाँधेर क्षणभरको आराम गराइले दरिद्रता तमाथि डाकु झै र अभाव चाहिँ सशस्त्र मानिस झै आइलाग्नेछ। हितोपदेश 25। सोलोमनका अरू हितोपदेश। सोलोमनका यी हितोपदेश यहुदाका राजा हिजकियाका मानिसहरूले उतारेका हुन्। कुनै कुरा गोप्य राख्नुमा परमेश्वरको महिमा हुन्छ, कुनै कुराको खोजी निकाल्नुमा राजाहरूको महिमा हुन्छ। जसरी स्वर्गहरू उच्च छन् र पृथ्वी गहिरो छ, त्यसरी नै राजाहरूका हृदयको खानतलासी गर्न नसकिने हुन्छ। चाँदीको कसर निकालिदे अनि मात्र कलाकारको निम्ति काम लाग्ने वस्तु निस्कन्छ। राजाको उपस्थितिबाट दुष्टहरू निकालिदे अनि मात्र तिनको सिंहासन धार्मिकताले स्थापित हुनेछ।
राजाको उपस्थितिमा आफैलाई नउचाल र महापुरुषहरूका माझमा बस्ने हक नखोज। ठुला बडाका अघि तँलाई तिनले होच्याउनु भन्दा तिनी आफैले तँलाई यसो भनेको बेस हुनेछ, यहाँ माथि आऊ, तेरो आँखाले जे देखेको छ त्यो कुरा हतपत्त अदालतमा नलैजा, किनभने अन्त्यमा तैँले के गर्नेछस्? यदि तेरो छिमेकीले तँलाई लाजमा पार्यो भने छिमेकीसँग आफ्नो मुद्दा मामिला तैँले बहस गर्दा अर्का मानिसको आस्थामा विश्वासघात नगर, नत्र त त्यो सुन्नेले तँलाई लाजमा पार्ला र तेरो खराब नाम कहिले मेटिने छैन। ठिकसित बोलिएको वचन चाँदीमा जडान गरिएको सुनका स्याउहरू जस्तै हुन्छन्। सुनको कुण्डल वा निखुर सुनको गहना झै बुद्धिमान मानिसको हप्की सुन्ने कानको लागि हुन्छ। कटनीको बेला हिउँको शीतलता झै विश्वासयोग्य दूत त्यसलाई पठाउनेहरूका निम्ति हुन्छ। आफ्ना मालिकको आत्मालाई त्यसले ताजा गराउँछ। झरी बिनाको बादल र बतास झै आफूले नदिएको दानमा धाक लाउने मानिस हुन्छ। धैर्य गर्नाले शासकलाई मनाउन सकिन्छ र विनीत जिब्रोले हड्डी गलाउन सक्छ। म भेटाइस् भने चाहिँदो मात्र खा, यो धेरै खाइस् भने तैँले बान्ता गर्नेछस्। आफ्नो छिमेकीको घरमा कहिले कहीँ मात्र जाने गर, धेरै जाने गरिस् भने त्यसले तँलाई घृणा गर्नेछ। लाठो वा तरबार वा तिखो काँड झै आफ्नो छिमेकीको विरुद्ध झुटो गवाही दिने मानिस हो। दुखेको दाँत अथवा लङ्गडो खुट्टा भए झै सङ्कष्टको बेला अविश्वासयोग्य व्यक्तिमा भर पर्नु हो। जाडो दिनमा ओड्ने खोसेर लगे झै वा सोडामा सिर्का खन्याए झै दुखित हृदय भएकोलाई गीत गाइदिने मानिस हुन्छ। यदि तेरो शत्रु भोकाएको छ भने त्यसलाई खान भोजन दे, यदि त्यो तिर्खाएको छ भने त्यसलाई पिउन पानी दे। यसो गर्नाले तैँले त्यसको टाउकोमा जलिरहेको भुङ्ग्रो खन्याउने छस् र परमप्रभुले तँलाई इनाम दिनुहुनेछ। उत्तरीय बतासले वृष्टि ल्याए झै धूर्त जिब्रोले क्रोध अनुहार ल्याउँछ। झगडिया पत्नीसँग एउटै घरमा बस्नु भन्दा त कौसीको एक कुनामा बस्नु बेस। थकित प्राणको लागि चिसो पानी झै टाढा ठाउँबाट आएको शुभ समाचार हो। हिले जरुवा पानी वा दूषित कुवा झै दुष्टको कुरामा लाग्ने धर्मी मानिस हो। धेरै मह खानु राम्रो हुँदैन, न त आफ्नै मान खोज्नु कसैलाई आदरणीय हुन्छ। पर्खालहरू भत्किएको नगर झै आत्मसंयम नभएको मानिस हो। हितोपदेश 26। ग्रीष्म ऋतुमा हिउँ वा फसलको बेला झरी परे झै मूर्खलाई सम्मान दिनु सुहाउँदैन। भुर्र उड्ने भँगेरो र हानिएर जाने गौँथली झै बिना कारणको श्राप पनि लाग्दैन। घोडाको लागि कोर्रा, गधाको लागि करेली र मूर्खहरूका पिठ्युको लागि लट्ठी। मूर्खलाई त्यसको मूर्खता अनुसारको जवाफ नदे, नत्र त आफै पनि त्यो जस्तै हुनेछस्। मूर्खलाई त्यसको मूर्खता अनुसारको जवाफ दे, नत्र त त्यो आफ्नो नजरमा बुद्धिमान हुनेछ। आफ्नै खुट्टामा बन्चरो हाने झै अथवा हिंसा पिए झै मूर्खको हातमा समाचार पठाउनु हो। लङ्गडो मानिसका झुन्डिएका लुला गोडाहरू झै मूर्खको मुखमा भएको हितोपदेश हुन्छ। मूर्खलाई सम्मान दिनु घुँयत्रोमा ढुङ्गा बाँध्नु झै हो। मतवालाको हातमा काँडे बिरुवा भए झै मूर्खको मुखमा भएको हितोपदेश हो। मूर्ख वा कुनै बटुवालाई ज्यालामा काम लगाउनु धनुर्धारीले जथाभावी काँड हानेर चोटै चोट पार्नु झै हो। जसरी कुकुर आफ्नै बान्ता खान फर्किन्छ, त्यसरी नै मूर्खले आफ्नो मूर्खता दोहोर्याउँछ। आफ्नै नजरमा आफूलाई बुद्धिमान ठान्ने मानिस देखेको छस्? त्यसको भन्दा त बरु मूर्खको लागि धेरै आशा हुन्छ। अल्छेले भन्छ, सडकमा सिंह छ, डरलाग्दो सिंह गल्लीहरूमा डुलिरहेको छ। ढोका आफ्नो कब्जामा यताउता फर्के झै अल्छे आफ्नो खाटमा पल्टन्छ। अल्छेले आफ्नो हात थालमा गाड्छ र आफ्नो मुखसम्म पुर्याउन पनि त्यसलाई अल्छी लाग्छ। ढङ्ग मिलाएर जवाफ दिने 7 जना मानिस भन्दा पनि अल्छे आफ्नै नजरमा बुद्धिमान बन्छ। आफूसँग सम्बन्धित झगडामा हस्तक्षेप गर्ने बटुवा र कुकुरको कान पक्रने व्यक्ति एउटै हो। त्यो अगुल्टा वा घातक काँड हान्ने बौला जस्तै हो।
जसले आफ्नो छिमेकीलाई छल गरिसकेपछि भन्छ, मैले त ख्याल ख्याल मात्रै गरेको थिएँ। दाउरा बिना आगो निप्छ, कुरौटे बिना खिचोला शान्त हुन्छ। भुङ्राको लागि कोइला र आगोको लागि दाउरा झै कलह सल्काउनका निम्ति झगडिया मानिस हुन्छ। कुरौटेका शब्दहरू मिठो गाँस जस्तै हुन्छन्, ती मानिसको भित्री भागसम्म पुग्छ। माटोको भाँडोमा चाँदीको जलप लगाए झै दुष्ट हृदयका जोसिला ओठ हुन्छन्। द्वेषपूर्ण मानिसले आफूलाई त्यसको कुराले ढाकछोप गर्छ, तर आफ्नो हृदयमा भने त्यसले छलछामलाई आश्रय दिन्छ। त्यसको बोली मनोहर भए पनि त्यसमाथि विश्वास नगर, किनभने त्यसको हृदय 7वटा द्वेषले भरिएको हुन्छ। त्यसले आफ्नो द्वेष छलसित लुकाएको हुन सक्छ, तर त्यसको दुष्टता समुदायमा खुल्ला हुनेछ। मानिसले खाडल खन्यो भने त्यसभित्र त्यो आफै जाकिनेछ। मानिसले ढुङ्गा गुडायो भने त्यो गुडेर आफैतिर फर्कनेछ। झुटो जिब्रोले त्यसबाट पीडामा परेकाहरूलाई घृणा गर्छ र चाप्लुसी घस्ने मुखले सर्वनाश गराउँछ। हितोपदेश 27। भोलिको धाक नलगा, किनभने एकै दिनमा के आइपर्ला भन्ने तँलाई थाहा हुँदैन। तेरै मुखले होइन अरूले तेरो प्रशंसा गरून्, तेरो ओठले होइन कोही अरूबाट होस्। ढुङ्गा गह्रो हुन्छ र बालुवा वजनदार, तर मूर्खको उत्तेजना ती दुवैभन्दा अझ गह्रो हुन्छ। क्रोध निर्दयी हुन्छ र झोक चाहिँ अत्याधिक, तर डाहाको सामु को खडा हुन सक्छ। खुल्ला हप्की गोप्य प्रेमभन्दा असल हो। मित्रबाट पाएको चोट पत्यार गर्न सकिने हुन्छ, तर शत्रुका चुम्बन भने प्रचुर हुन्छन्। टन्न अघाएको व्यक्तिलाई मह अमन हुन्छ, तर भोकाएकालाई तितो समेत मिठो लाग्छ। आफ्नो गुणबाट भट्किएर निस्केको चरा झै आफ्नो घरबाट भट्किएर निस्केको मानिस हुन्छ। अत्तर र धूपले मनलाई हर्षित पार्छ र मित्रबाट पाइने मिठास उनको साँचो सल्लाह हो। आफ्नै मित्र र आफ्ना बुबाको मित्रलाई नत्याग र तँलाई विपत्ति आइपर्दा आफ्नो दाजुभाइको घरमा नजा, किनभने नजिकको छिमेकी टाढाको दाजुभाइ भन्दा बेस हो। हे मेरो छोरो, बुद्धिमान बन र मेरो हृदयलाई आनन्दित तुल्या, तब मलाई हेलचक्राइको व्यवहार गर्ने जोसुकैलाई पनि म जवाफ दिन सक्नेछु। बुद्धिमानले खतरा आइरहेको देख्छ र कतै शरण लिन्छ, तर सोझो चाहिँ त्यतैतिर जान्छ र दुःख भोग्छ। अपरिचितको जमानी बस्नेको लुगा पनि खोस, यदि त्यसले स्वेच्छाचारी स्त्रीको खातिर त्यसो गरेको भए त्यो धरौटी राख। कसैले आफ्नो छिमेकीलाई एका बिहानै चर्को स्वरले श्राप आशिष दिन्छ भने त्यो त श्राप पो बन्छ। झगडिया पत्नी वर्षाको दिनमा एकहोरो तप चुहने झरी जस्तै हो। त्यसलाई बसमा राख्नु बतासलाई बसमा राख्नु बराबर हो, अथवा हातले तेल अठ्याउनु जस्तै हो। फलामले फलामलाई उध्याए जस्तै एउटाले अर्को मानिसलाई उध्याउँछ। अन्जिरको रुख रेखदेख गर्नेले त्यसको फल खानेछ र आफ्ना मालिकको हेरचाह गर्ने व्यक्ति सम्मानित हुनेछ। पानीमा अनुहार प्रतिबिम्बित भए झै मानिसको हृदयमा मानिस प्रतिबिम्बित हुन्छ। मृत्यु र विनाश कहिले तृप्त हुँदैन, न त मानिसका आँखा नै सन्तुष्ट हुन्छन्। चाँदी पगाल्ने भाँडो र सुन खार्ने आरण हुन्छ, तर आफूले पाउने प्रशंसाबाट मानिस जाँचिएको हुन्छ। मूर्खलाई खलमा हालेर पिँधे पनि, त्यसलाई जाँतोमा अन्न राखेर पिँधे झै गरे पनि तैँले त्यसको मूर्खता त्यसबाट हटाउने छैनस्। तेरा भेडाहरूको अवस्था राम्ररी थाहा गर, आफ्नो बगालप्रति सावधानीपूर्वक ध्यान दे, किनभने धन सम्पत्ति त सधैँभरि रहँदैन र मुकुट पनि सबै पुस्ताका लागि सुरक्षित रहँदैन। जब पराल हटाइन्छ र नयाँ पालुवा देखा पर्छ र डाँडा पाखाहरूबाट घाँस बटुलिन्छ, तब भेडाहरूले तँलाई लुगा जुटाइदिन्छन् र खेत किन्ने रकम बाख्राहरूबाट आउँछ। बाख्रीको दुध त र तेरो परिवारलाई खान चाहे जति पुग्नेछ र तेरा नोकर्नीहरूलाई पोषण हुनेछ। हितोपदेश 28। कसैले नलखेटे पनि दुष्ट मानिस भाग्छ, तर धर्मी चाहिँ सिंह जस्तै आँटिला हुन्छन्।
जब देश बागी बन्छ त्यहाँ धेरै शासकहरू खडा हुन्छन्, तर समशक्ति भएको ज्ञानी मानिसले अमन चैन कायम राख्छ। गरिबमाथि थिचोमिचो गर्ने शासक अन्न एउटै नराखी नाश पार्ने मुसलधारे वर्षा जस्तै हो। व्यवस्था त्याग्नेहरूले दुष्टहरूको प्रशंसा गर्छन्, तर व्यवस्था पालन गर्नेहरूले तिनीहरूको विरोध गर्छन्। दुष्ट मानिसहरू न्यायलाई बुझ्दैनन्, तर परमप्रभुलाई खोज्नेहरूले यसलाई पूर्ण रूपले बुझ्दछ। गरिब भए तापनि कलङ्क रहित भई हिँड्नु कुटिल मतीको बाटोमा लागेको धनी भन्दा असल हो। व्यवस्था पालन गर्ने चाहिँ विवेकी छोरो हो, तर खन्चुवाको सङ्गत गर्नेले आफ्ना बुवामाथि बेइज्जत ल्याउँछ। अति नै ब्याज लगाएर जसले आफ्नो सम्पत्ति बढाउँछ त्यसको कुम्ल्याएको धन अर्कैको हुनेछ, जसले गरिबमाथि दया राख्नेछ। यदि कसैले व्यवस्थाप्रति आफ्नो कान बन्द गर्छ भने त्यसका प्रार्थनाहरू समेत घृणित हुन्छन्। इमानसँग चल्नेलाई जसले खराब बाटोतिर लैजान्छ त्यसको आफ्नै पासोमा त्यो फस्नेछ, तर निर्दोषले पर्याप्त अंश पाउनेछ। धनी मानिस आफ्नै नजरमा बुद्धिमान हुन सक्छ, तर विवेकी भएको गरिब मानिसले त्यसलाई छर्लङ्गै देख्छ। धर्मीको विजय हुँदा ठुलो खुसियाली हुन्छ, तर दुष्ट सत्तामा पुग्दा मानिसहरू लुक्न थाल्छन्। आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। परमप्रभुसँग सधैँ डराउने मानिस धन्यवादको हो, तर आफ्नो हृदय कठोर पार्ने मानिस सङ्कष्टमा पर्छ। गर्जन सिंह वा झम्टने भालु जस्तै असहाय मानिसहरूमाथि शासन गर्ने दुष्ट मानिस हो। निर्दय शासकमा बुद्धिको अभाव हुन्छ, तर भ्रष्टाचारको धन घृणा गर्नेले दीर्घायु पाउनेछ। हत्याको दोषले व्याकुल भएको मान्छे मृत्युसम्मै फरार रहनेछ, कसैले पनि त्यसको समर्थन नगरोस्। जसको हिँडाइ निर्दोष छ त्यो सुरक्षित रहन्छ, तर जसका बाटाहरू कुटिल मतीका छन् तिनीहरू अचानक पतित हुनेछन्। आफ्नो जमिन खनजोत गर्नेको प्रशस्त भोजन हुनेछ, तर कल्पनाको पछि दौडनेहरू दरिद्रताले भरिन्छन्। विश्वसनीय मानिसले बेस्तरी आशिष पाउनेछन्, तर धनी हुनलाई व्यग्र बन्नेहरू दण्ड बिना रहने छैन। पक्षपात गर्नु राम्रो होइन, तापनि एक टुक्रा रोटीको खातिर मानिसले कुकर्म गर्छ। कन्जुस मानिस धनी हुने लालसा गर्छ र दरिद्रताले त्यसलाई प्रतीक्षा गरिराखेको छ भन्ने त्यसलाई थाहै हुँदैन। फुर्क्याउने जिब्रो भएकोले भन्दा हप्काउने मानिसले नै आखिरमा धेरै निगाह प्राप्त गर्नेछ। आफ्नो बुबा वा आमालाई लुटेर यी गल्ती होइन भन्ने छोरा बर्बाद पार्नेको साझेदार हो। लोभी मानिसले कलह मचाउँछ, तर परमप्रभुमा भरोसा राख्ने मानिसको फलिफाप हुन्छ। आफैमा भरोसा राख्ने व्यक्ति मूर्ख हो, तर बुद्धिमा हिँड्ने सुरक्षित रहन्छ। जसले गरिबलाई दिन्छ उसलाई कुनै अभाव हुने छैन, तर जसले तिनीहरूप्रति आँखा चिम्लन्छ त्यसले धेरै श्राप पाउनेछ। दुष्ट सत्तामा पुग्दा मानिसहरू लुक्न थाल्छन्, तर जब दुष्टको नाश हुन्छ धर्मी मौलाउँछन्। हितोपदेश 29। घरिघरि हप्की पाएर पनि कोही हट्ठी नै भइरहन्छ भने त्यो एक्कासी नाश हुनेछ, तर किबै नरहने गरी धर्मी सप्रेमा मानिसहरू रमाउँछन्। दुष्टले शासन गर्दा मानिसहरू वेदनाले छटपटाउँछन्। बुद्धि प्रेम गर्ने मानिसले आफ्ना बुबालाई खुसी तुल्याउँछ, तर बेस्याहरूको सङ्गत गर्नेले आफ्नो सम्पत्ति बेकाममा उडाउँछ। न्याय कायम गरेर राजाले देशलाई स्थायित्व दिन्छ, तर घुसको लोभ गर्नेले मुलुकलाई सर्वनाश गर्छ। आफ्नो छिमेकीलाई फुर्क्याउनेले त्यसका खुट्टा फस्ने जाल फिजाएको हुन्छ। खराब मानिस त्यसको आफ्नै पापको कारण पासोमा पर्छ, तर धर्मीजन गाउन र प्रसन्न हुन सक्दछ। धर्मात्माले गरिबको न्यायबारे हेरविचार गर्छ, तर दुष्टले चाहिँ त्यसबारे सरोकार नै राख्दैन। खिल्ली उडाउनेले सहरभरि हल्ला मचाउँछ, तर बुद्धिमान मानिसले क्रोधलाई पर पन्साउँछ। बुद्धिमान मानिस मूर्खसँगै अदालतमा गयो भने मूर्ख झोकिन्छ र गिल्ला गर्छ, त्यसैले त्यही मिलाप हुँदैन। रक्तपात गर्ने मानिसहरू इमान्दार व्यक्तिलाई घृणा गर्छन् र इमान्दारीसँग चल्नेलाई मार्न खोज्छन्। मूर्खले आफ्नो रिस पुरै पोखिन दिन्छ, तर बुद्धिमान मानिसले आफूलाई अधीनमा राख्छ। शासकले झुटा कुराहरू सुन्छ भने तिनका सम्पूर्ण अधिकारीहरू दुष्ट बन्छन्। गरिब मानिस र अत्याचारीमा यो कुरो समान छ। परमप्रभुले तिनीहरू दुवैका आँखालाई
दृष्टि दिनुहुन्छ। यदि राजाले ठिकसँग गरिबको न्याय गर्छ भने तिनको सिंहासन सदैव सुरक्षित रहनेछ। सुधारको छडीले बुद्धि प्रदान गर्छ, तर छाडा छोडेको छोराले आफ्नी आमाको बेइज्जत गर्छ। जब दुष्ट फस्टाउन थाल्छ, पाप पनि फस्टिँदै जान्छ, तर धर्मीले तिनीहरूको पतन देख्नेछ। आफ्नो छोरालाई ताड्न दे र त्यसले तँलाई शान्ति दिन्छ। त्यसले तेरो प्राणमा अति आनन्द ल्याउनेछ। जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाडिन्छन्, तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्छ। कुराले मात्रै नोकरलाई सुधार्न सकिँदैन, त्यसले बुझे तापनि जवाफ दिँदैन। हतारिएर बोल्ने मानिस त देख्छस्, त्यसको भन्दा त एउटा मूर्खको निम्ति धेरै आशा हुन्छ। मानिसले आफ्नो नोकरलाई बाल्यकालदेखि नै पुलपुल्यायो भने आखिरमा त्यसले दिगदारी पार्नेछ। दुष्ट मानिसले कलह मचाउँछ र गरम मिजाज भएकोले धेरै पापहरू गर्छ। मानिसको घमण्डले त्यसलाई निचो पार्छ, तर नम्र आत्मा भएको मानिसले सम्मान पाउँछ। चोरको मतियार हुने त्यसको परम शत्रु हुन्छ। त्यसलाई शपथ खान लागेको हुनाले गवाही दिने त्यसको आँट हुँदैन। मान्छेको डर एउटा पासो जस्तै हो, तर परमप्रभुमा भरोसा राख्ने मानिस सुरक्षित रहन्छ। धेरैले शासकसँग भेटघाट गर्न खोज्दछन्, तर परमप्रभुबाट नै मानिसलाई न्याय मिल्छ। धर्मीले बेइमानलाई घृणा गर्छ, दुष्टले इमानदारलाई घृणा गर्छ। हितोपदेश 30। आगुरका नीति वचन। याकेका छोरा आगुरका नीति वचन, एक ईश्वरवाणी। यस मानिसले इथिएल र युकाललाई घोषणा गरेका हुन्। मानिसहरूमध्ये म सबभन्दा अबुझ हुँ। मानिसमा हुनुपर्ने समशक्ति मसँग छैन। मैले बुद्धि प्राप्त गरेको छैन, न त मलाई परम पवित्रको ज्ञान नै छ। स्वर्गसम्म को उक्लेको छ र तल ओर्लेर आएको छ? कसले बतासलाई आफ्नो हातको मुठीमा बटुलेको छ? कसले पानीलाई आफ्नो खास्टोमा लपेटेको छ? पृथ्वीका चारैतिरको अन्तसम्म कसले स्थापित गरेको छ? उहाँको नाउँ के हो र उहाँका पुत्रको नाउँ के हो? यदि तँलाई थाहा छ भने मलाई भन्। परमेश्वरको हरेक वचन दोषरहित छ। उहाँमा शरण लिनेहरूका निम्ति उहाँ ढाल हुनुहुन्छ। उहाँका वचनहरूमा नथप, नत्र त उहाँले तँलाई हप्काउनु हुनेछ र झुटा प्रमाणित गर्नुहुनेछ। म तपाईँसँग दुईवटा कुरा माग्दछु। हे परमप्रभु, म मर्न अघि तीबाट इन्कार नगर्नुहोस्। असत्यता र झुटा कुरा मबाट टाढै राख्नुहोस्। न त मलाई दरिद्रता न धन सम्पत्ति दिनुहोस्, तर मलाई केवल दिनको रोटी दिनुहोस्। अन्यथा मसँग धेरै भएकोले म तपाईँलाई इन्कार गरौँला र परमप्रभु को हो र भनुला, अथवा म गरिब भएकोले चोरी गरौँला र परमप्रभु मेरा परमेश्वरको नाउँ अपमानित पारुला। मालिकको सामु त्यसका नोकरको निन्दा नगर, नत्र त त्यसले तँलाई सराप्नेछ र तैँले यसको मूल्य चुकाउनु पर्नेछ। यस्ताहरू पनि हुन्छन् जुनहरू आफ्ना बुबालाई सराप्छन् र आफ्ना आमाहरूलाई धन्यका ठान्दैनन्। तिनीहरू जो आफ्नै दृष्टिमा शुद्ध हुन्छन्, तर आफ्नै फोहोरबाट तिनीहरू सफा भएका हुँदैनन्। तिनीहरू जसका आँखाहरू अति घमण्डी हुन्छन्, जसको हेराइ अति घृणायुक्त हुन्छ। तिनीहरू जसका दाँत तरबारहरू हुन् र जसका बङ्गरा छुरा समान हुन्छन्। जुकाका दुई छोरीहरू छन्, देव देव भन्दै तिनीहरू चिच्याउँछन्। 3 कुरा छन् जो कहिले सन्तुष्ट हुँदैन, 4वटा जसले पुग्यो कहिले भन्दैनन्। चिहान र बाँझो गर्भ र जमिन जो पानीले कहिले अगाउँदैन, र आगो जसले पुग्यो कहिले भन्दैन। त्यो आँखा जसले बुबालाई खिसी गर्छ र आमाको आज्ञालाई घृणा गर्छ, त्यसलाई बेसीका कागहरूले ठुँगेर बाहिर निकाल्नेछन् र गिद्धहरूले खानेछन्। 3वटा कुराहरू छन् जो मेरो निम्ति साह्रै अचम्मका छन्, 4वटा जो म बुझ्नै सक्दिनँ। आकाशमा गरुडको चाल, चट्टानमाथि सर्पको चाल, महासमुद्रमा जहाजको चाल र तरुणीसँग पुरुषको चाल। व्यभिचारिणीको चाल यस्तो हुन्छ, त्यसले खान्छे र आफ्नो मुख पुच्छे र त्यसपछि भन्छे, मैले के गल्ती
गरेकै छैन। 3वटा कुराबाट पृथ्वी काम्छ, 4वटा कुरा जुन त्यसले खप्नै सक्दैन। चाकर राजा भएको, मूर्ख टन्न अघाएको, माया नपाएकी स्त्रीले विवाह गरेकी, चाकर्नी जो आफ्नी मालकिनीलाई पन्छाएर तिनको ठाउँमा बस्छे। पृथ्वीमा 4वटा कुराहरू साना छन् तापनि तिनीहरू अत्यन्तै बुद्धिमान हुन्छन्। कमिला थोरै बल भएका प्राणी हुन् तापनि ग्रीष्म ऋतुमा नै तिनीहरू आफ्नो भोजन सञ्चय गर्छन्। सापन थोरै शक्ति भएका प्राणी हुन् तापनि पहरामा तिनीहरू आफ्नो घर बनाउँछन्। सलहका राजा हुँदैन तापनि तिनीहरू लहरै हुल बाँधेर अघि बढ्छन्। छेपारालाई हातले पक्रन सकिन्छ तापनि राजाको महलमा यो पाइन्छ। 3वटा कुरा छन् जो आफ्नो हिँडाइमा रवाफिला हुन्छन्, 4 जुन शानसँग यताउता हिँड्छन्। सिंह पशुहरूमध्ये बलिष्ठ हुन्छ जो कुनै कुरा अघि हच्कँदैन। शानदार हिँड्ने कुखुराको भाले र बोका, अनि सेना आफ्नो वरिपरि राखेर हिँड्ने राजा। यदि तैँले मूर्ख चाल चलेर आफैलाई फुर्काइस् भने वा तैँले खराबीको योजना गरेको छस् भने तेरो मुखमा हात राखिहाल। किनभने दूध मथेर घिउ निस्कन्छ र नाक माड्यो भने जसरी रगत निस्कन्छ त्यसरी नै रिस उठाउनाले झडा उत्पन्न हुन्छ। हितोपदेश 31। राजा लमुएलका नीति वचन जो तिनकी आमाले सिकाएकी एक ईश्वरवाणी। हे मेरो छोरो, हे मेरो गर्वको छोरो, हे मेरो भाकलको छोरो, तेरो बल स्त्रीलाई दिएर नसिद्ध्या, तेरो ताकत त्यसलाई नदे जसले राजाहरूको पतन गराउँछन्। यो राजाहरूका निम्ति होइन। हे लमुएल, राजाहरूले दाखमद पिउनुहुन्न, शासकहरूले मदिराको लालसा गर्नुहुन्न, नत्र भने तिनीहरूले पिएर कानुनी आदेश के हो बिर्सनेछन् र थिचोमिचोमा परेका सबैलाई तिनीहरूको अधिकारदेखि वञ्चित गराउँछन्। तिनीहरूलाई मदिरा देऊ जो नष्ट भइरहेका छन्, दाखमद त्यस्ताहरूलाई देऊ जसलाई विरह चलेको छ। तिनीहरूले पिउन् र आफ्नो दरिद्रता भुलुन् र आफ्नो वेदना फेरि नसम्झुन्। त्यस्ताहरूको पक्षमा बोल जो आफ्नो पक्षमा बोल्न सक्दैनन्। यस्ताहरूका अधिकारको निम्ति जो कंगाल छन्। आवाज उठाएर न्यायसङ्गत फैसला गर, गरिब र दिनहीनको अधिकारको रक्षा गर। समाप्ति। उच्च चरित्र भएकी स्त्री। उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ? तिनी मानिक भन्दा पनि अति नै बढी मूल्यकी हुन्छन्। तिनका पतिले तिनीमाथि पुरा भरोसा गर्छन् र उनलाई कुनै असल कुराको अभाव हुँदैन। तिनले आफ्नो जीवनकालभरि नै उनको भलो गर्छिन्, कुभलो होइन। तिनले ऊन र सन पाट चुनेर आफ्ना हातहरूले उत्सुकता साथ काम गर्छिन्। व्यापारी जहाजहरूले जस्तै तिनले टाढाबाट भोजन ल्याउँछिन्। तिनी राति नै उठ्छिन्, आफ्नो परिवारको लागि भोजनको इन्तजाम गर्छिन् र आफ्नी दासी ठिटीहरूलाई आफ्नो भाग दिन्छिन्। खुबै सोच विचार गरेर तिनको एउटा खेत किन्छिन् र आफ्नो कमाइले तिनी दाखबारी लाउँछिन्। तिनले आफ्नो काम फुर्तीसँग गर्छिन्, आफ्नो कामको लागि तिनका पाखुराहरू बलिया हुन्छन्। तिनले आफ्नो कारोबार लाभदायक भएको देख्छिन् र तिनको बत्ती राति निभ्दैन। तिनले आफ्नो हातमा चर्खाको डन्डा लिन्छन् र आफ्नै औलाले पिउरी पक्रिन्छन्। तिनले गरिबहरूलाई आफ्नो मुट्ठी खोल्छिन् र आफ्नो हात दिनहीनहरूका लागि बढाउँछिन्। हिउँ पर्दा आफ्नो परिवारको निम्ति तिनी डराउँदिनन्, किनभने तिनीहरू सबैले सिन्दुरे रङको वस्त्र पहिरेका हुन्छन्। तिनले आफ्नो खाटको लागि ओढ्ने ओछ्याउने बनाउँछिन्। तिनी मलमल र बैजनी कपडाले पहिरेकी हुन्छन्। तिनका पति सहरको मूल ढोकामा सम्मानित हुन्छन्, जहाँ उनी मुलुकका पाकाहरूसँग बसेका हुन्छन्। तिनले सुती कपडाका वस्त्रहरू बनाउँछिन् र ती बिक्री गर्छिन् र व्यापारीहरूलाई पटुकाहरू उपलब्ध गर्छिन्। तिनी सामर्थ्य र प्रतिष्ठाले सुशोभित हुन्छन् र आउने दिनहरूका बारेमा तिनी हाँस्न सक्छिन्। तिनी बुद्धिसँग बोल्छिन् र तिनको जिब्रोमा विश्वासयोग्य उपदेश हुन्छ। तिनी आफ्नो परिवारका कारोबारको देखरेख गर्छिन् र आलस्यको रोटी खाँदिनन्।
तिनका छोरा छोरीहरू खडा भएर तिनलाई धन्य भन्छन्। तिनका पतिले पनि यसो भनेर तिनको प्रशंसा गर्छन्। धेरै स्त्रीहरूले उत्तम कुराहरू गर्छन्, तर तिनीहरू सबैलाई तिमीले जितेकी छेउ। सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडिजाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्रीको नै प्रशंसा गरिनुपर्छ। तिनले कमाएको इनाम तिनैलाई दिनु र तिनका कामले सहरको मूल ढोकामा नै तिनलाई प्रशंसा ल्याउनु।